ओके नमस्ते, गुड मर्निङ सबैजनालाई। र आज हामी खदर पदको तृतीय पत्रको साप्ताहिक नमुना परीक्षा जुन हामीले दिउँसो लिएका थियौँ र त्यो पत्रको आज हामी सेट तिनको क्वेसन आन्सर डिस्कसन क्लास यो पृष्ठप्रश्न कक्षा हामी गर्दैछौँ। र यो पृष्ठप्रश्न कक्षाको लागि आदरणीय रामप्रसाद जोशी सर आउनु भएको छ र सबै विद्यार्थीहरूलाई सबैलाई स्वागत छ। युट्युबमा जोडिनु भएको छ, तपाईँ फेसबुक पेजमा जोडिँदै हुन्छ, सबैजनालाई एकदम स्वागत छ। तपाईँहरूले युट्युबमा जोडिनु भएका सबै साथीहरूले यदि सुन्नु भएको छ भने कृपया एकचोटि तपाईँहरूले फेसबुक पेज हाम्रो कमेन्टमा चाहिँ च्याटमा एकचोटि कमेन्टमा साउन्ड क्लियर सुन्नु भएको छ भने कृपया एकचोटि कमेन्ट गरिदिनु होला। र हामी अब चाहिँ भने क्वेसन आन्सर डिस्कसन क्लासलाई अगाडि बढाउँछौँ। र तपाईँहरू जो अहिले सुनिरहनु भएको छ हामीलाई लेक्चरमा सुनिरहनु भएको छ, नमस्ते सबैजनालाई युट्युबमा, नमस्ते महेश लामी छानेजी लगायत सबै साथीहरूलाई स्वागत छ। र जुममा जोडिनु भएका सबै विद्यार्थीलाई पनि स्वागत छ। हामी युट्युब र त्यसै गरी फेसबुक पेज अनि जुमबाट लाइभ छौँ र सबै विद्यार्थीहरूलाई स्वागत गर्दै अब भने आजको क्वेश्चन आन्सर डिस्कसन क्लासको लागि सरलाई अगाडि बढाउन अनुरोध गरेँ। सर नमस्कार। सर सर नमस्कार हजुर, सुरु गर हजुर, सुरु गर्नु सर। नमस्कार सर। ओके माधव सरलाई नमस्कार, अन्य सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। हाम्रो जुम आइडीमा सहभागी हुनुभएकाहरू साथीहरू, फेसबुकमा सहभागी हुनुभएकाहरू, युट्युबमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। सरले भने जस्तै आज हामीले चाहिँ यो आज क्वेसन सेट हाम्रो चाहिँ सेट नम्बर 3 बारेमा आज हामी छलफल गर्दैछौँ। जुन हामीले दिनमा आज डेमा नेम भवनमा नेम बिल्डिङमा आज हामीले इक्जाम लिएका थियौँ, त्यो इक्जाम लिएको पेपरको बारेमा आज हामी फिडब्याक क्लास लिँदैछौँ। र त्यो फिडब्याक क्लास हामीले दिउँसो नलिकन आज हामीले चाहिँ बेलुका अर्थात् झन्डै यो रातिको समयमा हामी 8:30 बजेको समयमा लिँदैछौँ। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। अब साथीहरू, आज तपाईँहरूले चाहिँ पेपर देखिसक्नु भयो होला अर्थात् पाइसक्नु भयो होला। यदि पेपर पाउनु भएको छैन भने पनि मैले प्रत्येक प्रश्नको यहाँ चाहिँ प्रश्नहरू सुनाउँदै प्रश्नहरू उत्तर लेख्दै गर्नेछु। यहाँ वास्तवमा हामीले चाहिँ अब जान्नुपर्ने कुरा के हो भने साथीहरू, यो चाहिँ हाम्रो लेख्ने पेपर अर्थात् खरिदारको तृतीय पत्रको चाहिँ लेख्ने पेपर हो। यहाँ चाहिँ हामीले चाहिँ 17 क्वेसनको हल गर्नुपर्ने, यो तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा छ। 17 क्वेसन हामीले हल गर्नुपर्छ। 17 क्वेसन हल गर्नुपर्ने मध्येमा यहाँ खण्ड क, खण्ड ख र खण्ड ग गरी हाम्रा चाहिँ जम्मा चाहिँ 3 खण्डमा विभाजन गरेको हुन्छ। 17 क्वेसन गर्नका लागि 3 खण्ड प्लस यसलाई हामी 2.5 घन्टामा अर्थात् 2 घन्टा 30 मिनटमा चाहिँ हामीले यसलाई सम्पन्न गर्नुपर्ने अर्थात् सकाउनु पर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई थाहा नै होला, लेखाइ जति स्मार्ट, जति दमदार, जति राम्रो, जति प्रभावकारी गर्न सक्यो त्यति नै अङ्कहार अर्थात् अङ्क बढ्न सक्ने अर्थात् मार्क्स आउन सक्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ त्यही अनुसार, त्यही मोडालिटी अनुसार लेखाइलाई स्मार्ट बनाउनुपर्छ। हरेक चिजमा स्मार्ट भने जस्तै लेखाइ पनि स्मार्ट हुनुपर्छ। हरेक चिज व्यवस्थित भने जस्तै लेखाइ पनि व्यवस्थित हुनुपर्छ। हरेक चिज राम्रो भने जस्तै लेखाइ पनि राम्रो हुनुपर्छ। राम्रोको मतलब अर्थात् व्यवस्थितको मतलब यो हो कि चाहिने कन्टेन्ट पनि दिनु पर्यो र त्यो लेखाइको ढाँचा पनि अनिवार्य ढङ्गले चाहिँ निश्चित ढाँचामा, वास्तविक ढाँचामा, वस्तुनिष्ठ ढाँचामा चाहिँ उतार्नु पर्यो। अनि बल्ल के हुन्छ त भन्दा अत्यन्त राम्रो ढङ्गले चाहिँ तपाईँको लेखाइ राम्रो मानिन्छ र जाँचकीले जाँच गर्दा तपाईँलाई नम्बर दिने त्यहाँ ठाउँ रहन्छ। अब साथीहरू, हामीले चाहिँ अब अन्य कुराहरू नगरिकन, अन्य विषयवस्तु हामी नलागिकन अब हामी सिधै प्रश्न उत्तरमा जान्छौँ। अब सबभन्दा पहिले यहाँ के छ भने साथीहरू, सबभन्दा पहिले त के बुझ्नु पर्यो भने तपाईँलाई 3 क्वेसनहरू आउन सक्छन्। म यसलाई 5 मिनट टाइम गिल गर्छु। 3 क्वेसन भने के हो भने एउटा जिके टाइपको क्वेसन, अर्को कानुन टाइपको क्वेसन र अर्को सोसल साइन्स टाइपको क्वेसन आउँछ। के भने मैले एउटा चाहिँ जिके टाइपको क्वेसन, अर्को चाहिँ कानुन टाइपको क्वेसन, अर्को चाहिँ सोसल साइन्स टाइपको क्वेसन। जिके टाइपको क्वेसन भने के हो भने तपाईँले चाहिँ एक्ज्याक्ट लेख्नुपर्ने, जस्तो नेपालको भूगोलको बारेमा हुनसक्छ, धर्मको बारेमा हुनसक्छ, इतिहासको कुनै पनि कुरा एक्ज्याक्ट लेख्नुपर्ने, हुबहु लेख्नुपर्ने खालको छ भने त्यसलाई जिके टाइपको क्वेसन भन्छ। कानुन टाइपको क्वेसन भने के हो भने जस्तो कानुनमा एक्ज्याक्ट भएका कुराहरू, हुबहु भएका कुराहरू, जस्तो उदाहरणको लागि नागरिक कर्तव्य लेख भन्यो भने कानुनले जति भनेको छ त्यति मात्र लेख्नुपर्छ। यो कानुन टाइप तथा जेके टाइपमा हामी नो एक्सपान्सन, नो बढावा, नो चढाउने, कुनै व्याख्या, कुनै विश्लेषण गर्दैनौँ। जति भनेको छ त्यति मात्र लेख्छौँ। जस्तो यहाँ एउटा क्वेसन के छ भने भगवान् गौतम बुद्धका अष्टाङ्गिक मार्गहरू लेख भनेको छ। भगवान् गौतम बुद्धका अष्टाङ्गिक मार्गहरू भनेको 8 मार्ग लेख, 8 अष्टाङ्गिक मार्ग लेख भनेको छ। यो जेके टाइपको क्वेसन हो। यहाँ 8 भन्दा बढी लेख्न पनि पाउनुहुन्न, यसको बारेमा व्याख्या विश्लेषण गर्न पनि पाउनुहुन्न। 8 भनेको छ, 8 मात्रै लेख्ने हो। यो भनेको जिके टाइपको क्वेसन हो। र कानुन टाइपको भनेको के हो त भन्दा जस्तो नेपालको संविधान भएका नागरिक कर्तव्य लेख भनेर यदि भनेको छ भने त्यो कानुन टाइपको, त्यसमा पनि तपाईँले व्याख्या विश्लेषण भूमिका कन्क्लुजन लेख्न पाउनुहुन्न। हो, ती हुन् जिके टाइप तथा कानुन टाइपका। जिके टाइप तथा कानुन टाइपका क्वेसनहरू एक दुईवटाहरू आउन सक्छन्। तर बाँकी सम्पूर्ण क्वेसनहरू के हुन्छन् भने साथी हो, बाँकी सम्पूर्ण क्वेसनहरू चाहिँ सोसल साइन्स टाइपका हुन्छन् अर्थात् समाजशास्त्र, सोसल साइन्स टाइपका हुन्छन्। ती क्वेसन भनेको चाहिँ तपाईँको त्यसमा चाहिँ
full marks आउँदैन जीके टाइप तथा कानून टाइप मा चाहिँ तपाईको जतिका त्यति नम्बर आउँछ र सोशल साइंस टाइप मा तपाईको चाहिँ जतिको त्यति नम्बर आउँदैन किनभने सोशल साइंस जतिसुकै लेखेता पनि अझ बाँकी नै रहन्छ जस्तो गौतम बुद्धका अष्टाङ्गिक मार्ग लेखा भनेको छ तपाईले 8 वटा अष्टाङ्गिक मार्ग लेख्नु भयो भने तपाईलाई 5 का 5 नम्बर दिन्छ त्यसमा कुनै पनि कुराहरु काट्ने अवस्था रहदैन 5 का 5 र यदि तपाईले चाहिँ नेपालको संविधानमा भएका नागरिकका कर्तव्य लेखा भनेर क्वेशन सोधेको छ भने तपाईले 4 वटा कर्तव्य लेख्नु भयो नागरिकका भने तपाईले 5 का 5 नम्बर पाउनुहुन्छ ताकि त्यसमा काट्ने कुरा रहदैन त्यो के हो त भन्दा त्यो भन्दा तपाईले बढाउन पनि पाउनुहुन्न बढाउने ठाउँ नै हुँदैन तर सोशल साइंस भने यस्तो चीज हो जति पनि एक्सपान्सन गर्न सकिन्छ जति पनि बढाउन सकिन्छ जति पनि लम्बाउन सकिन्छ त्यसैले तपाईले लेखेको भन्दा अझै धेरै लम्बाउन सक्ने आधार हुने भएको कारणले गर्दा त्यसमा फुल मार्क्स दिदैन अब तपाईलाई धेरै भन्दा धेरै क्वेशन के सोध्छ भने साथीहरु तपाईलाई धेरै भन्दा धेरै क्वेशन सोध्ने भनेकै सोशल साइंस टाइपका क्वेशन हो तर सोशल साइंस टाइपका क्वेशनहरु तपाईले चाहिँ लेख्दा अत्यन्त विवेकशील भएर अत्यन्त मर्यादित भएर लेखाइलाई राम्रो भन्दा राम्रो पारेर लेख्नु भयो भने तपाईको त्यो लेखाइ स्मार्ट हुन्छ र नम्बर पनि पाउन सक्ने आधार हुन्छ लेख्दाखेरि हामीले कपीमा कति छोड्ने दायाँ कति छोड्ने बायाँ कति छोड्ने टपमा कति छोड्ने लास्टमा कति छोड्ने भन्ने कुरा पनि हामीले त्यो सर्वल गर्छौं त्यो पछि हामी सर्वल गरौँला त्यो कुरा सधैँ छ सबभन्दा पहिले आज हामी विषयवस्तुमा जान्छौं विषयवस्तुमा जाँदा हामी खण्ड क बाट नै हामी खण्ड ख ग हुँदै अन्त्य गर्छौं अब साथीहरु यहाँ के भनेछ भने क्वेशन नम्बर 1 सुनो है क्वेशन नम्बर 1 के भनेछ भने नेपालको म यहाँ क्वेशन नै हेर्छु नेपालको भौगोलिक अवस्थाले नेपालको अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभाव पारे लेख्नु सुनेछ के भनेछ फेरि सुन्नुस् नेपाली के भनेछ यहाँ नेपालको क्षेत्र के भनेछ भने हिमाली क्षेत्रको है हिमाली क्षेत्र भनेर थाहा छ नि हिमाली क्षेत्रको भौगोलिक अवस्थाले क्वेशन फेरि सुन्नुस् हिमाली क्षेत्रको भौगोलिक अवस्थाले नेपालको अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभाव बारे लेख भनेछ लानुस् के भनेछ यहाँ सकारात्मक प्रभाव सकारात्मक प्रभाव केको सकारात्मक हिमाली प्रदेशको भौगोलिक अवस्थाले नेपालको अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभावको बारेमा लेख भनेछ अब यो भो सक्यो अब प्रभाव त प्रभाव तर चाहिँ सकारात्मक प्रभाव नकारात्मक पनि होला तर चाहिँ यहाँ भनेको छ सकारात्मक अब जान्नु पर्यो कि भनि साथीहरु सिधै हिमाली प्रदेशको बारेमा चाहिँ दुई लाइन लेख्नुस् हिमाली प्रदेशको बारेमा दुई लाइन लेख्नुस् किनभने यहाँ हिमाली प्रदेशको बारेमा खोजेको छैन तर चाहिँ हिमाली प्रदेश भनेको के हो भने नेपालको समुद्र सतहबाट 3000 मिटर भन्दा माथि 8848 मिटरसम्म अवस्थित भएको क्षेत्र नै हिमाली प्रदेश हो जसले नेपालको टोटल भूभागको 15% भूभाग ओगटेको छ सक्यो सक्यो भन्दा बढी नो किनभने तपाईँलाई खोजेको छैन अब तपाईँले चाहिँ प्रश्नको खोजिया कुरा के हो त भन्दा अब अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभाव निम्न छ भनेर लेख्नुहोस् अब के त अर्थतन्त्रमा के सकारात्मक प्रभाव छ त के राम्रा कुरा पार्न सकिया छ त भन्दा एक नम्बरमा यसले के हो त भन्दा हाम्रो चाहिँ हाम्रो हिमाली क्षेत्र सौन्दर्यको खानी हो सौन्दर्यको खानी भएका कारणले गर्दा पर्यटनहरूको चाहिँ प्रचुर सम्भावना छ र फलस्वरूप पर्यटनहरू आएर चाहिँ पर्यटनको माध्यमबाट हामीलाई आर्थिक सुविधा भएको छ एक हामीले लेख्न सक्ने अर्को के हो भने हिमाली क्षेत्र भनेको चाहिँ साथी अर्को दोस्रो भनेको के हो त भन्दा निरन्तर रूपमा भरिरहेका हिमालहरूले भरेको ठाउँ छ हिमालहरूले भरेको ठाउँ भएको कारणले गर्दा अनवरत तरिकाले चाहिँ निरन्तर रूपमा बगिरहेका नदीहरू छन् फलस्वरूप त्यसले चाहिँ हाम्रो पहाड तथा तराईमा चाहिँ सिँचाइ गर्न मद्दत पुर्याउँछ र कृषि क्षेत्रमा चाहिँ हामीलाई काम लागेको छ आर्थिक रूपमा सबल भएको छ दुई अर्को के हुन सक्छ भने साथी हो हिमाली प्रदेशले चाहिँ हाम्रो हिमाली प्रदेश अर्थात् तिब्बतको सीमाको रूपमा काम गरेको छ फलस्वरूप त्यहाँ हाम्रो चाहिँ जनशक्ति बसिराख्नुपर्ने आवश्यक छैन त्यसले गर्दा जनशक्तिलाई दिनुपर्ने सम्पत्ति के भएको छ त भन्दा बचत भएको छ दुई तिन चार अर्को के भने साथी हो विश्व तापमानलाई सन्तुलन राख्नका लागि विश्व तापमानलाई सन्तुलन राख्नका लागि हाम्रो चाहिँ हिमाली प्रदेश अत्यन्त चिसो भएका कारणले गर्दा यसले चाहिँ के गरेको छ भन्दा विश्व तापमानलाई सन्तुलन राखेको छ फलस्वरूप कार्बन व्यापारबाट अर्थात् हामीले चाहिँ उल्लेख्य मात्रामा चाहिँ स्रोत आत्मसात गर्न सकेको छ यो कार्बन व्यापार भने वन जङ्गलबाट हो आफ्नो ठाउँमा छ तर फलस्वरूप यसले चिसो राख्नका लागि पनि सफल गरेको कारणले गर्दा यो पनि राख्न सकिन्छ अर्को के हो भने साथी हो हाम्रो चाहिँ हिमाली प्रदेश चाहिँ कच्चा पदार्थको खानी छ के छ त कच्चा पदार्थको खानी छ यो कच्चा पदार्थको खानीबाट हामीले विभिन्न किसिमका उद्योग कल कारखानाहरू सञ्चालन गर्नका लागि र आर्थिक झोक गर्न अत्यन्त फाइदाजनक छ राइट अर्को के रहेछ सक्नुहुन्छ भने विभिन्न खालका बहुमूल्य जडीबुटीहरू बहुमूल्य जडीबुटीको हाम्रो चाहिँ खानी भनेको हिमाली प्रदेश हो फल त्यहाँ जस्तो चाहिँ हाम्रो चाहिँ त्यहाँ हुन त पाउने हाम्रो चाहिँ के हुन्छ यस्ता गुम्बाका कुराहरू पाँचौलीका कुरा लगायतका यस्ता खालका अत्यन्त महँगो जडीबुटीहरू छन् यी जडीबुटीको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दा हामीलाई चाहिँ आर्थिक झोक पुग्न सफल भएको छ अर्को के हो भने साथी हो अत्यन्त चिसो भएको ठाउँको कारणले गर्दा हामीले चाहिँ त्यहाँ शीत भण्डार बनाउन मद्दत पुग्छ फलस्वरूप यो शीत भण्डार बनाउनको लागि हामीले चाहिँ अन्यत्र कुनै ठाउँमा लगानी गर्नु पर्दैन यसका कारणले गर्दा के भएको छ भन्दा हामीले चाहिँ अत्यन्त सहज भएको छ अर्को कुरा के हो भने साथी हो हिमाली प्रदेशमा चाहिँ अत्यन्त स्वस्थकर जीवन भएको कारणले गर्दा मान्छेहरू रोग व्याधिहरूबाट अकालमा मृत्युवरण गर्नु पर्दैन बिरामी हुनु पर्दैन फलस्वरूप यहाँका मान्छेहरूको चाहिँ स्वास्थ्य स्थिति बलियो भएको कारणले गर्दा कुनै स्वास्थ्य खर्चका लागि गर्नु पर्दैन यो कुरा भयो राइट अझै जान्ने हो भने हाम्रो चाहिँ के हो त भन्दा विभिन्न किसिमका चाहिँ के त भन्दा
रोजगारी सिर्जना गर्न लगायत विभिन्न किसिमका काम कारबाही गर्न सबल आउनुस् कतिवटा बुझाए 8 10 वटा झन्डै बुझाए 8 10 वटा बुझाए र यति लेखिसकेपछि अन्तिममा कन्क्लुजन के हो भने हिमाली प्रदेश के हो त भन्दा वास्तवमै मनोरम क्षेत्र भएका कारणले गर्दा र वास्तवमै विभिन्न खालका स्रोत साधनको धनी भएका कारणले गर्दा यहाँबाट हामीलाई विभिन्न किसिमका प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आर्थिक जो तथा आर्थिक क्षेत्रको विकास गर्न गराउनका लागि महत्त्वपूर्ण सहयोग पुगेको छ भने चाहिँ क्वेशन के गर्दा एन्डिङ गर्ने यति कुरा जान्नुभयो भने तपाईको चाहिँ क्वेशन नम्बर 1 के भता फाइनल ओके के भने हामीले नेपालको के हिमाली क्षेत्रको भौगोलिक अवस्थाले नेपालको अर्थतन्त्रमा पारेको सकारात्मक प्रभाव भन्दाखेरि गुटुङटुङ लेख्न सक्नु पर्ने रहेछ हामीले 8 10 वटा बुझा झन्डै गर्यौ राइट क्वेशन नम्बर 2 अब क्वेशन नम्बर 2 बुझौ हामी राजनीतिक विभाजन भन्दाले के बुझिन्छ क्वेशन सुनौ राजनीतिक विभाजन भन्दाले के बुझिन्छ राजनीतिक विभाजनका आधारहरू लेख के भनि मैले यो क्वेशन राजनीतिक विभाजन भन्दाले के बुझ्नुहुन्छ राजनीतिक विभाजनका आधारहरू लेख्नुस् यहाँ चाहिँ क्वेशन हाम्रो 2 + 3 भनेछ 2 + 3 राजनीतिक विभाजनको बारेमा 2 नम्बर र राजनीतिक विभाजनका आधार चाहिँ 3 नम्बर अब के हो त राजनीतिक विभाजन भनेको कुरा त सजिलै लेख्न सक्नुहुन्छ के हो त राजनीतिक विभाजन भनेको के हो भने देशको समग्र व्यवस्थापन तथा सन्तुलन गर्नका लागि राज्यलाई अर्थात देशलाई विभिन्न किसिमका इकाई तथा उपइकाईहरूमा विभाजन गर्ने कार्य नै राजनीतिक विभाजन हो अर्थात देशको समावेशी तथा सन्तुलित विकास गर्न गराउनका लागि देशको भौगोलिक अवस्थिति तथा जनसंख्याको अवस्था तथा पूर्वाधार विकासको वास्तविक अवस्थितिलाई हेरी विभिन्न किसिमका सीमारेखा विभिन्न किसिमका वर्ग विभिन्न खालका इकाई विभिन्न किसिमका उपइकाईमा विभाजन गर्ने कार्य नै के हो त भन्दा राजनीतिक विभाजन हो अर्थात् कुनै पनि देशलाई विभिन्न किसिमका क्षेत्र विभिन्न खालका प्रदेश विभिन्न खालका प्रान्त विभिन्न किसिमका जिल्ला विभिन्न किसिमका अञ्चलमा विभाजन गर्ने कार्य नै के हो त भन्दा राजनीतिक विभाजन हो अर्थात् नेपालको सन्दर्भमा नेपालको राजनीतिक विभाजनलाई हेर्ने हो भने हाम्रो चाहिँ विभिन्न संघमा प्रदेश स्थानीय तहमा के गरेको छ विभाजन गरेको छ र त्यसमा पनि विभिन्न खालका ओडाहरूमा विभाजन गरेको छ यो नै के हो त भन्दा राजनीतिक विभाजन हो अर्थात् राजनीतिक विकास भनेको वास्तवमा के हो भने देशको समावेशी तथा सन्तुलित विकास देशको पूर्वाधार विकास देशको स्थानीय स्तरका जनशक्तिको विकास गर्न गराउनका लागि राज्यलाई विभिन्न किसिमका इकाई तथा उपइकाई तथा सह इकाइहरूमा विभाजन गर्ने कार्य पद्धति नै के हो त भन्दा राजनीतिक विभाजन हो नेपालमा राजनीतिक विभाजनको विकास इतिहास अत्यन्त लामो छ जस्तो हामीले चाहिँ राणा शासनमा 5-35 वटा जिल्लामा विभाजन गरेका कुराहरू त्यसपछि हाम्रो 4 वटा विकास क्षेत्र हुँदै 5 वटा विकास क्षेत्र हुँदै त्यसपछि अहिले हामी संघीयतामा जानु एउटा सङ्घ 7 वटा प्रदेश 753 वटा स्थानीय निकाय लगायतका विभिन्न किसिमका इकाई तथा उपइकाईमा विभाजन गर्ने कार्य पद्धति नै के हो त राजनीतिक विभाजन हो यो हामीले बुझ्यौँ अब राजनीतिक विभाजनका आधार भन्दाखेरि के का आधारमा राजनीतिक विभाजन गर्दछ भन्दा एक नम्बरमा राजनीतिक विभाजन गर्ने प्रमुख आधार भनेको जनसङ्ख्या हो जनसङ्ख्यालाई भरसकसम्म सबै क्षेत्रमा सबै प्रदेशमा सबै वार्डमा सबै इलाकामा सबै नगर स्थानीय निकायमा चाहिँ बराबर भन्ने पर्ने गरी विभाजन गरेको हुन्छ एक जनसङ्ख्या हो अर्को के हो त भन्दा भूभाग हो भूभाग कुनै पनि भूभाग अत्यन्त ठुलो तथा अत्यन्त सानो नहुने गरी भरसक समरूपता जस्ताको त्यस्तै सेम त हुँदैन तर भरसकसम्म एकरूपता भरसकसम्म समरूपता हुने गरी भूगोलको कुनै भाग ठुलो कुनै भाग सानो नरहने गरी विभाजन गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भूगोलको आधारमा जाउँ अर्को के हो भने साथीहरू त्यसपछि आएर चाहिँ नागरिकको इच्छा आकाङ्क्षा चाहना भनेको नागरिकले कुन क्षेत्रमा रहने इच्छा छ कुन एरियामा रहने इच्छा छ उनको इच्छा अनुसार उनको चाहना अनुसार उनको माग अनुसार पनि हामी राजनीतिक विभाजन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दा नागरिकको इच्छा आकाङ्क्षा चाहना भन्छौँ अर्को के हो भने साथी उपलब्ध स्रोत साधन राज्यको उपलब्ध स्रोत साधन के छ राज्यको उपलब्ध स्रोत साधनले कति इकाइहरू कति उपइकाइहरू विभाजन गर्न सक्छ त्यो अर्को आधार हो अर्को के भन्न सक्छौँ भने हामी साथी सामाजिक सांस्कृतिक मूल्य मान्यता अर्थात् सामाजिक सांस्कृतिक अवस्था सामाजिक सांस्कृतिक अवस्था भनेको के हो भने देशको सामाजिक तथा देशको सांस्कृतिक अवस्थालाई खलल नपुग्ने गरी देशको सामाजिक तथा सांस्कृतिक परिवेशलाई नटुक्रिने गरी देशको सामाजिक तथा सांस्कृतिक अवस्थालाई ब्रेकडाउन नहुने गरी पनि राजनीतिक विभाजन गर्न सकिन्छ अर्को के भने साथी विकासको अवस्थिति विकासको अवस्थिति भनेको के हो भने विकासलाई समरूपता कायम गर्नका लागि विकासको समावेशी तथा सन्तुलित विकास गर्नका लागि कमजोर विकास क्षेत्र भएकोलाई बढी विकास गर्न गराउनका लागि पनि हामीले विकासको अवस्थालाई हेरेर देशको विभाजन गर्छौँ अर्को के हो भने ऐतिहासिक निरन्तरता ऐतिहासिक निरन्तरता भनेको के हो भने ऐतिहासिक मूल्य मान्यताहरूलाई फरक नपार्ने गरी ऐतिहासिक धरोहरूलाई कुनै पनि खालका असर इम्प्याक्टहरू नपर्ने गरी हामीले के गर्छौँ भन्दा हामीले चाहिँ राजनीतिक विभाजनको के गर्छौँ त राजनीतिक विभाजन गर्ने गरेका हुन्छौँ यी के हुन् त भन्दा प्रमुख आधार हुन् अब तपाईँले के लेख्न सक्नुहुन्छ भने लास्टमा कन्क्लुजन भनेको राजनीतिक विभाजन गर्ने विभिन्न आधारहरू हुने गर्छन् तर जुन आधारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्दा राज्य व्यवस्थालाई प्रभावकारी ढङ्गले परिचालन सञ्चालन गर्न सकिन्छ त्यही आधारको बढी प्रयोग गर्दा सबै सार्वजनिक मानिन्छ काम खतम एन्ड बुझेन ओके अब क्वेसन नम्बर अर्को क्वेसन पढौँ आर्थिक विकासका पूर्वाधार भन्दाले के बुझिन्छ यसको उद्देश्यले हल आर्थिक विकासका के त आर्थिक विकासका पूर्वाधार भन्दाले के बुझिन्छ आर्थिक विकासका क्वेसन फेरि सुनौ क्वेसन नम्बर 3
आर्थिक विकासका पूर्वाधार भन्नाले के बुझिन्छ यसको उद्देश्य बारेले के भने मैले आर्थिक विकासका पूर्वाधार भन्नाले के बुझिन्छ यसको उद्देश्य बारेले क्वेशन नम्बर 3 अब यो भेरी सिम्पल छ के भने मैले आर्थिक विकासका पूर्वाधार भनेको के हो नि देशको आर्थिक वृद्धि र आर्थिक विकास गर्न गराउनका लागि नभई नहुने जुन पूर्वाधार स्तम्भहरु छन् तिनै पूर्वाधार स्तम्भहरुलाई नै आर्थिक विकासका पूर्वाधारका नामले चिनिन्छ अर्थात जुन क्षेत्रको विकास नभईकन समग्र देशको आर्थिक वृद्धि आर्थिक रोजगारी सृजना दिग विकास हुँदैन तिनै तत्व तिनै क्षेत्रलाई के भनिन्छ भन्दा आर्थिक विकासका पूर्वाधार भनिन्छ अर्थात आर्थिक विकासका पूर्वाधार भनेका ती तत्व हुन् ती क्षेत्र हुन् ती एरिया हुन् जसको विकास भएपछि मात्र देशको समग्र आर्थिक वृद्धि आर्थिक रोजगारी सृजना दिगो विकास हुन्छ तिनैलाई नै हामी के भन्छौं भन्दा आर्थिक विकासका पूर्वाधारका रूपमा लिन्छौं नेपालको सन्दर्भमा आर्थिक विकासका पूर्वाधार भनेको शिक्षा स्वास्थ्य यातायात संचार पूर्वाधार खानेपानी स्वास्थ्य जनशक्ति आदि इत्यादि के हुन् त भन्दा आर्थिक विकासका पूर्वाधार हुन् यी क्षेत्रहरूको विकास भएपछि मात्र यी क्षेत्रको उन्नति प्रगति भएपछि मात्र देशको समष्टिगत विकास हुने भएका कारणले गर्दा यिनलाई नै हामी आर्थिक विकासका पूर्वाधारको रूपमा लिने गर्छौँ काम खतम यो के हो त भन्दा आर्थिक विकासको पूर्वाधारको परिचय अब यसको उद्देश्य भने के हो त भन्दा उद्देश्य जति लेखेको छ देशको अर्थतन्त्रलाई सबल सक्षम र प्रभावकारी बनाउनु एउटा उद्देश्य देशको आर्थिक स्थितिलाई मजबुत बनाउनु अर्को उद्देश्य देशको अर्थतन्त्रका इन्डिकेटरलाई सबल बनाउनु अर्को उद्देश्य देशमा हुने आर्थिक विसङ्गति विकृतिहरूको अन्त्य गर्नु अर्को उद्देश्य देशको समावेशी तथा सन्तुलित विकास गर्नु अर्को उद्देश्य नागरिकको जीवनस्तर कायम गर्नु अर्को उद्देश्य राज्यको आर्थिक उद्देश्य हासिल गर्नु अर्को उद्देश्य आर्थिक कूटनीतिलाई सबल बनाउनु अर्को उद्देश्य कति लेख्ने छु भनेको देशमा आर्थिक अनुशासन तथा सुशासन कायम गर्नु अर्को उद्देश्य देशको समावेशी तथा सन्तुलित विकास गर्नु अर्को उद्देश्य भनेको अर्थतन्त्रलाई सबल सक्षम र प्रभावकारी बनाउनु अर्को उद्देश्य कति लेख्ने हो जम्मा 3 नम्बरको छ यति भनेको मतलब त्यसपछि कन्क्लुजन के हो त भन्दा यहाँ कन्क्लुजन कसरी लेख्ने त भन्दा आर्थिक विकासका पूर्वाधार प्रोसेसको उद्देश्य दुईटै भनेको कारणले गर्दा एक लाइन आर्थिक विकासको पूर्वाधार लेख्ने त्यसपछि आएर अर्को महत्त्वमा इन्डिङ गर्ने जस्तो अब आर्थिक विकासका पूर्वाधारको सबलीकरणबाट देशको अर्थतन्त्रको विकास हुने गर्दछ आर्थिक विकासका पूर्वाधारको महत्त्व दिनानुदिन बढ्दो छ आर्थिक विकासका पूर्वाधारलाई जति सबल जति सक्षम जति प्रभावकारी बनाउन सक्यो त्यति नै देशको अर्थतन्त्र प्रभावकारी ढङ्गले अगाडि बढ्न बनाउन मद्दत पुग्दछ काम खतम एन्ड सक्यो क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 के भनेछ भने भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्ग बारे लेख्नुहोस् लर्नर्स भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्ग बारे लेख हो यो जिके टाइपको क्वेसन भनेको थिएँ के भने मैले जिके टाइपको क्वेसन भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्ग बारे लेख्नुहोस् अब के हो भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्ग अब यसका लागि कुनै ब्याकग्राउन्ड चाहिएन कुनै भूमिका छैन कुनै कन्क्लुजन छैन सिधै भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्गहरू निम्न छन् अर्थात् ध्याय बमोजिम छ सक्यो अब के हो सूत्र जान्नु भएको छ भने सूत्र जस्तो मैले त बिनी बक जिप्र विद्या भनेको छु बिनी बक जिप्र विद्या सक्यो बिनी बक जिप्र विद्या सक्यो आठवटा बि भने के हो सद्विचार नि भने के हो सदृश्य ब भने के हो सद्वचन क भने के हो सत्कर्म जी भने के हो सद्जीविका प्र भने के हो सत्प्रयास बि भने के हो सद्विद्या या भने के हो सत्या ल आउनुहोस् बिनी बक जिप्र विद्या सूत्र के भन्नु बिनी बक जिब्र विद्या यति जान्नुभयो भने यी कुरा के हो त भन्दा बिनी बक जिब्र विद्या भनेको के हो त भन्दा भगवान गौतम बुद्धका अष्टाङ्गिक मार्ग बुझिन्छ होइन बिनी बक यता जिब्र विद्या यति कुरा जान्यो भने हामीले लेख्न सक्ने रहेछौँ त्यही भएर चाहिँ यस्ता यी जिके टाइपका कुराहरूलाई चाहिँ हामीले के बुझ्नु पर्दो रहेछ भन्दा जतिका त्यति लेख्ने नो व्याख्या नो विश्लेषण नो एक्सपान्सन नो कन्क्लुजन नो भूमिका नम्बर पनि जतिका त्यति राइट अब साथी हो अर्को क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 सामाजिक द्वन्द क्वेसन के छ सामाजिक द्वन्दको परिचय दिँदै यसका कारणबारे लेख ल हेर्नुहोस् सामाजिक द्वन्दका सामाजिक द्वन्दको परिचय दिँदै यसका कारणबारे लेख भन्छ के हो त अब सामाजिक द्वन्द सामाजिक द्वन्द भने त खास गाह्रो छ सामाजिक द्वन्द भने त सजिलै कुरा छ अब सामाजिक द्वन्दको परिचय कति नम्बरको छ भने यहाँ 2 नम्बरको सामाजिक द्वन्दका कारण चाहिँ छ 3 नम्बरको अब सामाजिक द्वन्द त सजिलै लेख्न सक्नुहुन्छ के हो त भन्दा समाजका सदस्यहरूले के हो अन्तर्क्रिया गर्ने क्रममा विभिन्न किसिमका स्वार्थहरू बाँझिनु विभिन्न किसिमका मटमुटावहरू हुनु विभिन्न किसिमका वैमनस्यता हुनुलाई नै के भनिन्छ त भन्दा सामाजिक द्वन्द भनिन्छ के भने मैले सामाजिक द्वन्द भने के हो त भन्दा समाजका सदस्यहरू बिच विभिन्न किसिमका अन्तर्क्रिया गर्ने दौरानमा उनीहरूमा स्वार्थ बाँझिनु मनमुटाव हुनु तथा वैमनस्यता हुने कार्यलाई नै के भनिन्छ सामाजिक द्वन्द अर्थात् सामाजिक द्वन्द भने के हो त भन्दा समाजमा विभिन्न खालका जात जाति भाषा भाषी धर्म वर्ण समुदाय तथा सम्प्रदायहरू रहेका हुन्छन् र यिनीहरूको चाहिँ असमान वितरण असमान कार्यशैली असमान संस्कृतिका कारणले गर्दा विभिन्न किसिमका विभेदहरू हुन्छन् भने त्यसैले हामी के भन्छौँ त भन्दा सामाजिक द्वन्द अर्थात् समाज सञ्चालनका क्रममा
व्यक्ति समूह तथा संगठनहरुका बीचमा हुने उत्पन्न हुने विभिन्न किसिमका विवादहरुलाई नै हामी के भन्छौं त भन्दा सामाजिक द्वन्द्वका नामले लिन सक्छौं। द्वन्द्व भनेको के हो त भन्दा वास्तवमा चाहिँ सकारात्मक परिवर्तनका लागि पनि हुन सक्छ र कहिलेकाहीँ यसले चाहिँ नेगेटिभ रूप लियो भने यसले चाहिँ खराब काम पनि गर्न सक्छ। त्यसैले समाजलाई भनेको के हो त भन्दा आवश्यकता र आपूर्ति बीचको जुन असन्तुलन छ फलस्वरूप त्यसैका कारणबाट सृजित अवस्था नै के हो त भन्दा द्वन्द्वको मुख्य के हो त भन्दा जड हो। अर्थात् द्वन्द्वलाई हामी सही समयमा व्यवस्थापन गर्न सक्यौँ भने द्वन्द्वबाट सफलता कायम हुन्छ भने द्वन्द्वलाई हामीले सही समयमा व्यवस्थापन गर्न सकेनौँ भने द्वन्द्वबाट के हुन सक्छ भन्दा द्वन्द्वबाट हानि पनि हुन सक्छ। त्यसैले द्वन्द्वलाई के हो त भन्दा निश्चित समयसम्म सिर्जना गर्नुपर्ने आवश्यक रहन्छ र त्यसपछि आएर निश्चित सीमामा पुगिसकेपछि द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ। यो भयो सामाजिक द्वन्द्व। अब यहाँ यसैमा क्वेसन के जोडिएको छ भने सामाजिक द्वन्द्वका कारण, यो त एकदम भेरी इजी। अब सामाजिक द्वन्द्वका कारणबारे लेख भनेको छ। सामाजिक द्वन्द्वका विभिन्न कारणहरू छन् जुन निम्न छन्। एउटा के हुन सक्छ भने राजनीतिक कारण, अर्को के हुन सक्छ भने नीतिगत कारण, अर्को के हुन सक्छ भने आर्थिक कारण, अर्को के हुन सक्छ भने सामाजिक तथा सांस्कृतिक कारण, अर्को के हुन सक्छ भने व्यक्तिगत कारण, अर्को के हुन सक्छ भने अन्य कारण। ल हेर्नुहोस्, अब कारणको जति लेखेको के भने मैले एउटा राजनीतिक कारण भने, अर्को नीतिगत कारण भने, अर्को आर्थिक कारण भने, अर्को सामाजिक तथा सांस्कृतिक कारण भने, अर्को व्यक्तिगत कारण भने र अर्को चाहिँ अन्य कारण भने। कारणै मैले पाँच छवटा भने। अब यहाँभित्र पनि जान्नु पऱ्यो, यति लेखेर पनि झन्डै पुग्छ, तर चाहिँ हामीले भित्रका पनि जान्नु पऱ्यो। जस्तो राजनीतिक कारण भनेको के भने सधैँ हाम्रो राजनीतिक सङ्क्रमण काल रहिरहनु फलस्वरूप द्वन्द्व सृजना भइरहेको छ। अर्को राजनीतिक नेतृत्व सबल सक्षम र प्रभावकारी नहुनु फलस्वरूप द्वन्द्व भइहाल्छ। अर्को फरक फरक राजनीतिक दल विचारधारा भएको कारणले गर्दा एकअर्काको चाहिँ आहित स्वार्थलाई पुरा गर्न नसक्नु त्यो कारणले गर्दा, फरक खालका विचार फरक खालका सोच भएका कारणले गर्दा द्वन्द्व। नीतिगत भनेको के हो भने द्वन्द्वको व्यवस्थापन गर्नको लागि प्रभावकारी नीति नहुनु, त्यो पनि द्वन्द्वको अर्को कारण हो। अर्को के हो भने पोलिसी ग्यापका कुराहरू, पोलिसीमा ओभरल्यापिङका कुराहरू, पोलिसी नै दुविधायुक्त कारणले गर्दा अर्थात् नीति, यो पनि के हो त भन्दा द्वन्द्वको कारण। आर्थिक कारण भनेको के हो भने साथी हो गरिबी तथा बेरोजगारी बिचको ठुलो खाडल। अर्को के हो भने अनियमित भ्रष्टाचार गरेर चाहिँ धनी सम्पन्न हुने खालको मानसिकता। अर्को के हो भने धनी र गरिब बिचको ठुलो खाडल। अर्को के हो भने स्रोत शत्रुको समान वितरण, यो के हो त भन्दा आर्थिक। त्यसै गरी सामाजिक तथा सांस्कृतिक भनेको के हो भने सामाजिक सचेतनाका कार्यक्रमहरू न्यून हुनु, सांस्कृतिक विविधतालाई एकरूपता कायम गर्न नसक्नु। व्यक्तिगत कारण के हुन सक्छ भने व्यक्तिगत स्वार्थका कुराहरू, व्यक्तिगत आचरणका कुराहरू, व्यक्तिगत सोच विचारका कारणहरू, अर्थात् व्यक्तिगत अहमताका कारणहरू। त्यसपछि आएर अन्य कारण पनि के हुन सक्छन् भने साथी हो समाज र समाजमा माग र आपूर्ति बिचको चाहिँ सन्तुलन नमिल्नु, ह्याप्स र ह्याप्स बिचको ठुलो खाडल हुनु, विवाद समाधान गर्ने मेकानिजम नहुनु, कति लेख्ने यी के हुन् त भन्दा यी चाहिँ यसका कारण। अब यसका कारण यति कुरा जानिसकेपछि कन्क्लुजन कसरी लेख्ने, कन्क्लुजन कसरी लेख्ने भन्दा सामाजिक द्वन्द्व एक निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। सामाजिक द्वन्द्वका विभिन्न किसिमका कारण हुने गर्छन्। यी कारणहरूलाई सही ढङ्गले निराकरण गर्न सकेको खण्डमा यसबाट आउने के कमी कमजोरीहरू, यसबाट आउने क्षतिहरूलाई के गर्न सकिन्छ, मुक्त हुन सकिन्छ भनेर हामीले सक्यो। यति कुरा जान्दा हुन्छ। योभन्दा बाहेकहरू केही पनि छैन, एकदम सजिलो, एकदम के छ भन्दा सजिलो, एकदम के छ भन्दा इजी, सरल ढङ्गले जान्छ, राइट। अर्को के भने छ भने साथी यहाँ हावा पानीको परिचय दिँदै हावा पानीलाई प्रभाव पार्ने त त्यो भेरी सिम्पल, त सामान्य, यो त सामान्य जिकेको कुरा हो, यो त सजिलै बुझ्नुहुन्छ। अब हावा पानी के हो, यो त सामान्य कुरा छ, यसको लागि त्यही धेरै टाइम किल गर्ने कुरा छैन। हावापानीले प्रभाव पार्ने तत्त्व के हो, 2+3 भनेको छ। हावापानी भनेको के हो भने निश्चित स्थान तथा निश्चित समयमा भएको वर्षा, आर्द्रता, हावा, वायु र तेजको समष्टिलाई के भनिन्छ हावापानी। हावापानी भनेको के हो भन्दा कुनै पनि क्षेत्रको, कुनै पनि स्थानको के, त्यहाँको वायु, त्यहाँको आर्द्रता, त्यहाँको पानी, त्यहाँको तेज र त्यहाँको प्रकाशको समष्टिलाई के भनिन्छ भन्दा हावापानी भनिन्छ। अर्थात् हावापानी भनेको के हो भन्दा कुनै पनि क्षेत्र विशेष, कुनै पनि स्थान विशेषको एउटा मौसम नै के हो त भन्दा हावापानी। अर्थात् हावापानी भनेको के हो त भन्दा कुनै पनि क्षेत्र विशेषको वास्तविक मौसमी अवस्थालाई के भनिन्छ, हावापानी भनिन्छ। अनि हावापानीलाई प्रभाव पार्ने तत्त्व तपाईँलाई थाहा भएकै छ, के हो त भन्दा वन जङ्गलले यसलाई प्रभाव पार्छ एउटा, अक्षांशले यसलाई प्रभाव पार्छ अर्को, सामुद्रिक धुरीले यसलाई प्रभाव पार्छ अर्को, पहाड पर्वतले यसलाई प्रभाव पार्छ अर्को, पहाड पर्वतको चाहिँ त्यसपछि आएर श्रृङ्खला कतातिर ढल्केको छ भन्ने पाटोले यसलाई प्रभाव पार्छ अर्को, आर्द्रताले प्रभाव पार्छ अर्को। यी त सामान्य कुरा हो, यसले के गर्छ भन्दा हावापानीलाई प्रभाव पार्ने कुरा छ। भनेको के हो भने वन जङ्गल तपाईँको जति बाक्लो छ त्यो ठाउँमा तपाईँको आर्द्रता बढी हुन्छ, जहाँ माटो धेरै हुन्छ त्यो ठाउँमा आर्द्रता बढी हुन्छ र अक्षांशबाट जति जति टाढाको त्यति त्यति मौसममा हावापानीमा के हुन्छ भन्दा प्रभाव पार्छ। त्यसै गरेर चाहिँ पहाड कतातिर ढल्केको छ त्यसको कारणले गर्दा पनि के हुन्छ भन्दा प्रभाव पार्छ, माटोको उपस्थिति त्यसले पनि प्रभाव पार्छ, सामुद्रिक दूरी त्यो दूरीले पनि प्रभाव पार्छ। यी सामान्य कुरा छ, यो सजिलै बुझ्नुहुन्छ, यो सजिलो छ। यसका लागि कुनै नो कन्क्लुजन, यसका लागि कन्क्लुजन चाहिन्न, सिधै सबभन्दा पहिले हावापानीको बारेमा लेखिदिने अनि त्यसपछि अलिक पाँच छवटा तत्त्वलाई लेखेर चाहिँ एक एक लाइन ड्रिल पनि गर्न सक्नुहुन्छ। यो भेरी सिम्पल।
अर्को क्वेशन के विद्यार्थी साथीहरु नेपालको वर्तमान संविधानका विशेषता लाउनुस् नेपालको वर्तमान संविधानका विशेषता यो भेरी सिम्पल नेपालको के त भन्दा वर्तमान संविधानका विशेषता अब वर्तमान संविधानका विशेषता भनेको चाहिँ यहाँ 10 नम्बरको सबभन्दा पहिले एक लाइन दुई लाइन संविधान के हो जान्नु एक लाइन दुई लाइन संविधान अब धेरै त लेख्नु पर्दैन यहाँ विशेषता भनेको छ सिधै विशेषता लेख्ने हो तर संविधान भनेको एक लाइन दुई लाइन संविधान भनेको के हो नि राज्य संविधान सञ्चालन गर्न गराउनका लागि प्रमुख कानुनी रूपको कानुनी दस्तावेजको रूपमा रहेको मियो नै के हो त भन्दा संविधान हो अर्थात् संविधान भनेको के हो नि राज्य संविधान सञ्चालन गर्न गराउनका लागि राज्यका समष्टिगत गतिविधि सञ्चालन गर्न गराउनका लागि सम्पूर्ण नीति तथा कानुनहरूलाई चाहिँ आधार दिलाउनका लागि स्थापित भएको एउटा के हो त भन्दा प्रमुख कानुन नै के हो त भन्दा संविधान सक्यो लेख्नेहरू त्यसपछि अब संविधानको वर्तमान संविधान सामान्य लेख्न सक्छु नेपालको ऐतिहासिक विकासक्रमलाई हेर्दा विभिन्न किसिमका संविधानहरू हामीले चाहिँ निर्माण गर्दै गयौँ र विभिन्न किसिमका संविधानहरू चाहिँ हटाउँदै गयौँ र अहिलेको वर्तमान संविधानको विशेषता निम्न छन् भनेर अब अहिलेको संविधानमा भएका कुराहरू जे लेखिन्छ भनेको जे लेखेने भन्दा पनि प्रमुख प्रमुख कुरा सोध्नु भयो प्रमुख प्रमुख कुरा अब विशेषता भनेको त मैले तपाईँलाई सिकाएको छु कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने कुराहरू त्यसलाई पहिचान गर्ने कुराहरू त्यसमा गाँसिएका कुराहरू त्यसमा टाँसिएका कुराहरू त्यसमा लेखेका कुराहरू नै के हुन्छ भन्दा विशेषता के भने मैले कुनै पनि चिजका विशेषता भनेको के हुन्छ भन्दा कुनै पनि चिजका विशेषता भनेको त्यसलाई चिनाउने कुराहरू अर्थात् त्यसलाई पहिचान गर्ने कुराहरू अर्थात् त्यसमा गाँसिएका कुराहरू त्यसमा टाँसिएका लेखेका भएका कुरा नै के हुन्छ भन्दा विशेषता अब त्यसो नेपालको वर्तमान संविधानका विशेषता भनेको टुङटुङ देख्ने एउटा के हो त भन्दा एक नम्बरमा के लेख्न सक्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेको संविधान के भने मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेको संविधान एउटा विशेषता हो अर्को के हुनसक्छ भने संविधान सभाद्वारा निर्माण गरेको संविधान त्यो पनि लेख्न सक्नुहुन्छ अर्को के हो भने नागरिक स्वतन्त्रता मौलिक हक मानव अधिकार बालिक मताधिकार आवधिक निर्वाचनलाई स्थापित गरेको संविधान अर्को के हो भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा राखेको संविधान अर्को के हो भने निर्वाचन पूर्ण प्रेस स्वतन्त्रता स्वतन्त्र न्यायपालिका सहितको संविधान अर्को के हो भने दिगो शान्ति सुशासन तथा विकासलाई आत्मसात गरेको संविधान अर्को के हो भने सहभागिता सहअस्तित्व र समन्यायको सिद्धान्तमा आधारित रहेको संविधान अर्को के हो भने राष्ट्रपति तथा उपराष्ट्रपति सभामुख तथा उपसभामुख फरक दल तथा फरक लिङ्गको रहने व्यवस्था गरेको संविधान अर्को के हो भने एकात्मक न्याय प्रणालीलाई आत्मसात गरेको संविधान अर्को के हो भने शक्ति पृथकरण तथा शक्ति सन्तुलन कायम गरेको संविधान अर्को के हो भने सङ्घ प्रदेश स्थानीय तह गरी तिनवटा तहमा विभाजन गरेको संविधान अर्को के हो भने बढीमा 25 सदस्यीय मन्त्रीमण्डल रहने गरी व्यवस्था गरेको संविधान अर्को के हो भने प्रदेशलाई हामीले चाहिँ विधायक अधिकार कार्यकारी अधिकार र विकासका विभिन्न खालका पूर्वाधार गर्न सक्षम बनाएको अर्को के हुन सक्छ भने यसमा चाहिँ धर्मनिरपेक्षतालाई कायम गरेको अर्को के हुन सक्छ भने वित्तीय संघीयतालाई सहित कायम गरेको अर्को के हो भने तिनवटा तहका सरकारबीच अधिकारको बाँडफाँड गरेको अर्को के हो भने अवशिष्ट अधिकार केन्द्रमा रहने अर्को के हो भने केन्द्र सङ्घ प्रदेश र स्थानीय बीच विभिन्न किसिमका सहकारी सहअस्तित्व समन्वय कायम गरे कति लेख्ने विशेषता विशेषता भनेको कुरा त के हो भने साथी हो जति पनि लेख्न सकिन्छ भनेको विशेषता भनेको त यति धारा यति अनुसूची छन् भन्ने कुरा पनि के त भन्दा त्यो विशेषता हो तर त्यस्ता सामान्य खालका विशेषता भर्सक नलेख्ने मैले भने नि विशेषता भनेको प्रमुख प्रमुख कुराहरू चाहिँ विशेषता लेख्ने यति लेखिसकेपछि यसका लागि नो कन्क्लुजन बरु विशेषताकै बुधाहरू के गर्नु त भन्दा पढाउने यो कुराभन्दा बढी चाहिँदैन है अब यहाँ रोगको परिचय दिँदै रोगका प्रकारबारे लेख भने अब हामी खण्ड खमा गयौँ हामीले खण्ड क सकायौँ एक नम्बरदेखि सात नम्बर अर्थात् 40 मार्क्सको अब हामी कहाँ जाँदैछौँ भने साथी हामी खण्ड ख खण्ड खमा जाँदैछौँ अर्थात् खण्ड खमा 8, 9, 10, 11, 12 8, 9, 10, 11, 12 चाहिँ यहाँ चाहिँ खण्ड ख छ खण्ड खमा एउटा क्वेसन के छ भने रोगको परिचय दिँदै रोगका प्रकारबारे लेख लानुहोस् के भने एक नम्बरमा रोगको परिचय दिँदै रोगका प्रकारबारे लेख अब सबभन्दा पहिले रोगको परिचय दिनु पऱ्यो र रोगका प्रकार कति नम्बर भनेको छ 2.5+2.5 अब रोगको परिचय भनेको के हो भने साथी वास्तवमा रोग के हो रोग के हो परिचय जानु पऱ्यो रोग के हो त भन्दा शरीरमा शरीरमा कुनै पनि अङ्गहरूमा जुन शरीर तथा शरीरका कुनै पनि अङ्गहरूमा काम गर्न नसक्ने असक्षमता अर्थात् शरीरका अङ्गहरूमा आउने गडबडी अर्थात् शरीरका अङ्गहरूमा आउने असमर्थता अर्थात् असजिलोपना हुनु नै के हो त भन्दा रोग हो अर्थात् रोग भनेको के हो त भन्दा दैनिक कार्यक्रमहरू सञ्चालन गर्न नसक्नु अर्थात् आफ्नो शरीरमा आलस्यता आफ्नो शरीरमा चाहिँ कमजोरी पनि फिल हुने के हो त भन्दा रोग हो अर्थात् मानव स्वास्थ्यमा आउने असक्षमता प्रतिकूल अवस्था नै के हो त भन्दा रोग हो अर्थात् विभिन्न कारणबाट हाम्रा शरीरका अङ्गहरू कमजोर भई छेदविच्छेद हुने अवस्था नै के हो त भन्दा रोग हो अर्थात् मानव शरीरमा हुने अस्वस्थता बिमार शारीरिक तथा मानसिक बेचैनीको अवस्था नै के हो त भन्दा रोग हो अर्थात् रोग एक प्रक्रिया हो यसले एक अवस्थाबाट अर्को अवस्थामा लिई मान्छेलाई चाहिँ मृत्यु वरणसम्म गराउन सक्ने यसले के गर्छ त आधार तय गर्छ रोगका विभिन्न आधार विभिन्न कारण र विभिन्न माध्यम छन् लानुहोस् रोगको बारेमा भन्दा बढी चाहिँ अब यहाँ के भनेको छ भने सँगै रोगका के प्रकार भनेको छ अब रोगका प्रकार जति रहे पनि छ रोगका प्रकारलाई त हामी विभिन्न आधारमा विभिन्न प्रकारमा बाँड्छौँ रोगलाई के भन्छौँ हामी
विभिन्न आधारमा विभिन्न प्रकारमा एउटा के हो त भन्दा साथीहरु के हुन सक्छ भने शारीरिक रोग अर्को के हो त भन्दा नशारीरिक रोग के भने मैले एउटा शारीरिक रोग अर्को नशारीरिक रोग हो अब शारीरिक रोग र नशारीरिक रोग भनेको के हो नि एक व्यक्ति गरे एक रोगी व्यक्ति रोगी जनावर रोगी जीवजन्तु रोगी प्राणी रोगी वनस्पतिबाट अर्को व्यक्तिमा चाहिँ सहजै सर्छ भने त्यसलाई हामी के भन्छौ त शारीरिक रोग नशारीरिक रोग भनेको के हो नि एउटा रोगी व्यक्ति रोगी जीवजन्तु रोगी प्राणी तथा वनस्पति बाटा अर्को व्यक्तिमा सहजै सर्दैन भने त्यसलाई हामी के भन्छौ नशारीरिक रोग सक्यो अर्को के हो भने दीर्घ रोग तथा अल्प रोग दीर्घ रोग भनेको के हो भने लामो समयसम्म रहिराख्ने लामो समयसम्म निको नहुने रोगलाई दीर्घ रोग भनिन्छ भने छोटो समयमा लागेर छोटो समयमा निको हुने रोगलाई के भन्छ भन्दा अल्प रोग अर्को के हुन्छ भने साथीहरू निको नहुने रोग निको नहुने रोग औषधि उपचार गर्दा सही उपचार गर्दा त्यसको उपचार हुने निराकरण हुने रोगलाई निको हुने रोग भनिन्छ भने औषधि उपचार जति गर्दा पनि निको नहुने रोगलाई हामी के भन्छौँ भन्दा निको नहुने रोग कारणले चिन्छौँ ल हेर्नुहोस् प्रकार प्रकार भनेको चाहिँ सोसल साइन्स हो विभिन्न आधारमा विभिन्न प्रकारमा बाँड्न सकिँदो रहेछ यो खास गाह्रो छैन अब यसको चाहिँ प्रकार लेख भने यसको कन्क्लुजन त्यति आवश्यक परेन रोगको परिचय तथा रोगको प्रकार भने नो परिचय है के अरे नो कन्क्लुजन ओके लास्ट अर्को क्वेसन नौ नम्बरमा के भने भन्छ त्यो पोषण भन्दाले के बुझिन्छ पोषणको महत्व लानुहोस् पोषण भन्दाले के बुझिन्छ पोषणको महत्व यो पोषण भनेको के हो र पोषणको महत्व जान्नु पर्यो के हो त पोषण पोषण भनेको के हो पोषणको महत्व लेखा भन्दाखेरि अब क्वेसन के छ भने पोषण भन्दाले के बुझ्नुहुन्छ यसको महत्व लेख दुई प्लस तिन जोडु पाँच अब पोषण भनेको त जति पनि लेख्न सकिन्छ के हो पोषण पोषण भनेको के हो भने खाद्य पदार्थबाट प्राप्त हुने पौष्टिक तत्त्वलाई नै पोषण भनिन्छ के भने मैले खाद्य पदार्थबाट प्राप्त हुने पौष्टिक तत्त्वलाई नै के भनिन्छ त भन्दा पोषण भनिन्छ अर्थात् मानव शरीर तथा मानव स्वास्थ्यका लागि सबल सक्षम र प्रवर्धन गर्न गराउनका लागि आवश्यक पर्ने तत्त्व नै के हो त भन्दा पोषण हो अर्थात् पोषण भनेको के हो भने शारीरिक वृद्धि गर्ने शरीरको सक्षमता बढाउने शरीरलाई चाहिँ मजबुत बनाउने तत्त्व नै के हो त भन्दा पोषण हो र पोषण सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त भन्दा पोषण विज्ञानका नामले बुझ्दछौँ अर्थात् कुपोषणबाट जोगाउनका लागि नभई नहुने प्रमुख तत्त्व नै के हो त भन्दा पोषण हो अर्थात् चाहे बालक होस् चाहे वयस्क होस् चाहे वृद्ध होस् हामीलाई फरक फरक किसिमका पौष्टिक तत्त्वहरूको के पर्छ त आवश्यकता पर्दछ भनेको पोषणहरूलाई चाहिँ हामीले शरीरको निर्माण गर्ने पोषण है त्यसपछि आएर चाहिँ शरीरलाई शक्ति प्रदान गर्ने पोषण अर्थात् त्यसपछि आएर शरीरको सुरक्षा प्रदान गर्ने पोषण र शरीरको रोग प्रतिरोधक क्षमता प्रबन्धन गर्ने खालका गरी विभिन्न किसिमका हामीले पोषणलाई के गर्न सक्छौँ राख्न सक्छौँ अर्थात् पोषणलाई हामी रासायनिक गुणका आधारमा पनि हामी कार्बोहाइड्रेटलाई प्रोटिनलाई चिल्लो पदार्थलाई खनिजलाई भिटामिन र पानीलाई हामी पोषणको रूपमा लिने गर्दछौँ यो पोषण हो अब पोषणको महत्त्व त जति लेखे भइगयो त पोषणको महत्त्व के हो त भन्दा हाम्रो शरीरलाई शक्ति प्रदान गर्नका लागि यसको महत्त्व शारीरिक तथा मानसिक रूपमा व्यक्तिलाई सबल सक्षम बनाउनका लागि अर्को महत्त्व शरीरका कोषहरू तथा तन्त्रहरूमा विकास गर्नका लागि अर्को तत्त्व शरीरलाई स्वस्थ राख्नका लागि अर्को महत्त्व शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि अर्को महत्त्व शरीरको तापक्रमलाई सन्तुलन राख्नका लागि अर्को महत्त्व जीवन चक्रलाई सुचारू रूपले सञ्चालन गर्नका लागि अर्को महत्त्व विभिन्न किसिमका कुपोषणहरूको शिकार हुनबाट बस्नका लागि अर्को महत्त्व शारीरिक वृद्धि तथा विकास गर्नका लागि अर्को महत्त्व जीवन चरित्रलाई सञ्चालन गर्नलाई अर्को महत्त्व कति लेख्ने हो अब यसको लागि कन्क्लुजन चाहिन्छ किनभने यसमा चाहिँ पोषण के पोषणको महत्त्व हुने कारणले गर्दा यसमा चाहिँ के चाहिन्छ त यसमा कन्क्लुजन एउटा लाइन पोषणको लेख्ने र अनि महत्त्व जस्तो पोषण भनेको के हो त भन्दा हाम्रो शरीरका लागि नभइरहने प्रमुख तत्त्व नै के हो त भन्दा पोषण हो पोषणको महत्त्व हाम्रो शरीरका विभिन्न क्रियाकलाप तथा विभिन्न फङ्सनका लागि आवश्यक पर्दछ र पोषण बिनाको शरीरको हामी परिकल्पना गर्न गराउन सक्दैनौँ सक्यो यो के हो त भन्दा पोषण लानुहोस् सकिन्छ नि पोषण अब पोषणपछि के भनिएको छ भने साथी लागु पदार्थ भन्छ के भनिएको छ अर्को चाहिँ अर्को क्वेसन हामीलाई के भनिएको छ भने लागु पदार्थ के भनिएको छ अर्को क्वेसन हामीलाई चाहिँ सजिलो ढङ्गको क्वेसन छ लागु पदार्थ भन्दाले के बुझिन्छ लागु पदार्थमा लाग्नेका कारणले सजिलो क्वेसन के भन्छ त लागु पदार्थ भन्दाले के बुझिन्छ लागु पदार्थमा लाग्नेका कारण यो एकदम सजिलो छ के हो त अब लागु पदार्थ भनेको त खास त्यति गाह्रो छैन लागु पदार्थ भनेको खास के हो भने मानिसको स्नायु एवं मस्तिष्कलाई प्रभाव पार्ने गरी शरीरका अङ्गहरूलाई कहिले शिथिल त कहिले के बनाउने उत्तेजित बनाउने तत्त्व नै के हो त भन्दा लागु पदार्थ के भने मैले लागु पदार्थ बिर्सिनौ मानिसको स्नायु एवं मस्तिष्कलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारी शरीरका अङ्गहरूलाई कहिले शिथिल त कहिले उत्तेजित बनाउने पदार्थलाई के भनिन्छ लागु पदार्थ अर्थात् जस्तो गाजा भाङ चरेस अफिम कोकिङ आदि इत्यादि के हो त भन्दा यी लागु पदार्थ हुन् अर्थात् यस्ता खालका लागु पदार्थको प्रयोग गर्नु नै के हो त भन्दा लागु पदार्थमा फस्ने अवस्था सृजना हुन्छ अर्थात् लागु पदार्थमा कुनै पनि व्यक्ति लागेको खण्डमा त्यो व्यक्ति के हुन्छ त भन्दा धाराशाही तरकारी गुमेको हुन्छ अर्थात् लागु पदार्थ भनेको यस्तो हानिकारक चिज हो जसले व्यक्ति समाज र परिवारलाई नै के गरेको हुन्छ छेद विच्छेद गरेको हुन्छ अर्थात् विश्व स्वास्थ्य सङ्गठनले पनि विभिन्न किसिमका चाहिँ चिजवस्तुहरूलाई यी लागु पदार्थ हुन् भन्ने कुरा के गरिरहेको छ त भन्दा अङ्गीकार गरेको छ भने चाहिँ यो लागु पदार्थ भन्ने
अनि यहाँ लागू पदार्थमा लाग्नुको कारण यो लाग्नुको कारण त जति पनि लेख्न सकिन्छ लागू पदार्थमा लाग्नुको कारण के हो भने साथीहरु एउटा चाहिँ के हुन सक्छ भने पारिवारिक समस्या एवं उचित लेखदेखको अभाव हुन सक्छ अर्को गलत तथा गलत साथी सकेको के हुन सक्छ संगत हुन सक्छ अर्को विभिन्न किसिमका कौतूहलता हुन सक्छ अर्को विभिन्न किसिमका के हुन त भन्दा नैतिक शिक्षा तथा जनचेतनाको कमीको कारण हुन सक्छ अर्को सामाजिक सचेतनाको के हुन सक्छ कमी हुन सक्छ अर्को गरिबी तथा बेरोजगारीका विभिन्न खालका कार्य हुन सक्छन् अर्को विभिन्न खालका प्रलोभन आर्थिक प्रलोभन हुन सक्छ अर्को चाहिँ लागू पदार्थको तस्कर तथा गिरोहसँगको के प्रलोभनमा फसेर हुन सक्छ अर्को चाहिँ पश्चिमा संस्कृतिहरूको चाहिँ सिको गरेर हुन सक्छ अर्को विभिन्न किसिमका सांस्कृतिक विभिन्न किसिमका चाहिँ हाम्रा संस्कृतिको प्रवर्धन गर्ने दौरमा चाहिँ गलत संस्कृति विभिन्न किसिमका संस्कृतिको कारणहरूबाट पनि गर्न सक्छ जस्तो हाम्रो शिवरात्रिमा गाजा साझा खाने यो त्यसै गरी हाम्रो चाहिँ प्रभावकारी कानुनको कार्यान्वयनको अभाव हुन सक्छ हो कि भने धेरै कुरा भन्यो के कारण त पारिवारिक समस्या तथा उचित रेखदेखको अभावको कारण हुन सक्छ गरिबी बेरोजगारीको कारण तथा आर्थिक प्रलोभनको कारण हुन सक्छ विभिन्न किसिमका प्रभावकारी कानुन कार्यान्वयनको कमीको कारणले हुन सक्छ विभिन्न किसिमका सांस्कृतिक कारणले हुन सक्छ पश्चिमा संस्कृतिको के सिकोको कारण हुन सक्छ गलत तथा दुर्व्यसनमा फसेका साथीहरूको सङ्गत हुन सक्छ नैतिक शिक्षा तथा जनचेतनाको कमीको कारण हुन सक्छ विभिन्न किसिमका कौतूहलता तथा के कौतूहलता के हुन्छन् कौतूहलता तथा जिज्ञासाका कारण हुन सक्छ र त्यसपछि आएर चाहिँ अन्य यी के हुन् त भन्दा लागू पदार्थमा लाग्नेका कारण अब यसको कन्क्लुजन चाहिँ यहाँनिर लेख्नुपर्छ लागू पदार्थ एउटा कुनै पनि मानव परिवार व्यक्ति तथा समुदायलाई नै तहस नहस गर्ने एउटा कुलत के हो त भन्दा लागू पदार्थ हो लागू पदार्थका विभिन्न किसिमका कारणहरू रहने गर्दछन् यी कारणहरू पहिचान गरी यी कारणहरूको अन्त्य गर्नु अहिलेको व्यक्ति परिवार तथा समुदायको भूमिका रहन्छ भनेर चाहिँ कन्क्लुजन हामीले लेख्ने यति लेख्यो भने चाहिँ हामी लागू पदार्थको बारेमा चाहिँ लेख्न सक्छौँ हो कि अर्को क्वेसन के छ भने साथी हो सामुदायिक स्वास्थ्यमा समुदायको भूमिकाबारे लेख्न लाग्छ सामुदायिक स्वास्थ्यमा समुदायको भूमिका के भने चाहिँ यहाँ सामुदायिक स्वास्थ्यमा समुदायको भूमिकाबारे के हो सामुदायिक स्वास्थ्यमा समुदायको भूमिकाबारे लेख्छ केही पनि छैन सामुदायिक स्वास्थ्यमा समुदायको भूमिकाबारे राइट हो सामुदायिक स्वास्थ्य यहाँ तपाईँलाई सामुदायिक स्वास्थ्यको परिचय खोजिएको छैन तर यहाँ सिधै सामुदायिक स्वास्थ्यमा समुदायको भूमिका समुदायको के भूमिका हुन्छ सामुदायिक स्वास्थ्य जानु पर्यो दुईलाई सामुदायिक स्वास्थ्य भनेको के भने समुदायको समष्टिगत स्वास्थ्य स्थिति स्वास्थ्य अवस्था स्वास्थ्य प्रक्रियालाई नै हामी के भन्छौँ त सामुदायिक स्वास्थ्य भन्छौँ अर्थात् समुदायमा भएका सम्पूर्ण व्यक्ति परिवार तथा समुदाय र त्यसको वातावरण त्यहाँभित्रको रहनसहन त्यहाँभित्रको प्रकृति त्यहाँभित्रको वातावरणको समष्टिमा हुने स्वास्थ्य अवस्थालाई के भन्छौँ हामी सामुदायिक स्वास्थ्य भन्छौँ अब सामुदायिक स्वास्थ्यमा चाहिँ समुदायको भूमिका के हो त भन्दा समुदायको भूमिका जाँदा एक नम्बरमा समुदायले के गर्छ भने खानेपानी ढल निकास आदिको उचित व्यवस्थापन तथा प्रबन्ध गर्ने उसको भूमिका हो अर्को जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने समुदायको भूमिका हो अर्को चाहिँ के भने विभिन्न किसिमका पार्कहरू भुटारहरू निर्माण गर्ने उसको भूमिका हो अर्को चाहिँ विभिन्न खालका वृद्धाश्रमहरू स्थापना गरी व्यवस्थापन गर्ने समुदायको भूमिका हो अर्को आफ्नो समुदायमा छुट्टै पहिचान विस्तार गर्ने उसको भूमिका हो अर्को व्यक्ति तथा परिवारले मात्र गर्न नसक्ने कामहरूलाई चाहिँ कार्यान्वयन गर्ने समुदायको भूमिका हो फोहोर मैला व्यवस्थापन सम्बन्धी विभिन्न खालका काम गर्ने अर्को भूमिका हो त्यसपछि आएर विभिन्न किसिमका जनक्षेत्रमूलक कार्यक्रमहरू सञ्चालन गर्ने अर्को भूमिका हो विभिन्न किसिमका योग शिविरहरू सञ्चालन गर्ने अर्को भूमिका हो समष्टिगत रूपमा स्वस्थ सबल र सक्षम राष्ट्र निर्माण गर्नु नै के हो यसको भूमिका कति रहने भनेको समुदायको भूमिका भने के हो भने व्यक्तिले गर्न नसक्ने परिवारले पनि गर्न नसक्ने व्यक्ति तथा परिवारले गर्न नसक्ने कुरा त कसले गर्छ भन्दा समुदायले गर्नुपर्छ हो त्यही भनेको त्यही लेख्नेको टुटुट अब यसको चाहिँ कन्क्लुजन के हुन्छ भने सामुदायिक स्वास्थ्यका लागि व्यक्ति परिवारका अलावा समुदायको महत्त्वपूर्ण स्थान रहेको हुन्छ समुदायले जति प्रभावकारी ढङ्गले चाहिँ सामुदायिक स्वास्थ्यलाई कायम गर्न सक्यो त्यति नै फलदायी तरिकाले समुदाय अगाडि बढ्न सकिन्छ काम गर्न राइट अर्को क्वेसन के छ त उच्च जनसङ्ख्या वृद्धि भन्दा के भन्छ उच्च जनसङ्ख्या वृद्धिका कारण यसबारे पर्ने असर देखाइ धेरै सिम्पल छ के भन्छ तपाईँले उच्च जनसङ्ख्या वृद्धि भन्दाले के बुझिन्छ एकदम सजिलो छ या के भन्छ भने उच्च जनसङ्ख्या वृद्धि भन्दाले के बुझिन्छ उच्च जनसङ्ख्या वृद्धिका कारण असर भए यसबाट भेरी सिम्पल छ सबभन्दा पहिले उच्च जनसङ्ख्या वृद्धि उच्च जनसङ्ख्या वृद्धि भने के हो भने साथी अनपेक्षित रूपमा जनसङ्ख्यामा भएको वृद्धि तथा बढोत्तरीलाई उच्च जनसङ्ख्या वृद्धि भनिन्छ के भने मैले अनपेक्षित तौरमा अपेक्षित होइन अनपेक्षित तौरमा जनसङ्ख्यामा भएको वृद्धि तथा बढोत्तरीलाई के भनिन्छ उच्च जनसङ्ख्या वृद्धि भनिन्छ अझै जाने भने राज्यको प्राकृतिक स्रोत साधन र भौतिक स्रोत साधन के भने मैले राज्यको प्राकृतिक स्रोत साधन र भौतिक स्रोत साधनले प्राकृतिक स्रोत साधन जङ्गल पानी खानी हो भौतिक भने बाटोघाटो हो त्यही भएर राज्यको प्राकृतिक स्रोत साधन भौतिक पूर्वाधारले धान्न सक्ने भन्दा बढी भएको जनसङ्ख्या नै के हो त भन्दा उच्च जनसङ्ख्या वृद्धि हो अर्थात् उच्च जनसङ्ख्या वृद्धि कुनै पनि राष्ट्रको हित उन्नति प्रगति र समृद्धिका दृष्टिकोणले गर्दा राम्रो मानिँदैन र नेपालको कन्टेक्स्टमा पनि उच्च जनसङ्ख्या वृद्धि रहेको अवस्था छ नेपालको कन्टेक्स्टमा पनि के छ भन्दा उच्च जनसङ्ख्या वृद्धि रहेको अवस्था छ र ताकि नेपालमा चाहिँ जनसङ्ख्या
छिटै नै के त भन्दा दोब्बर हुने अवस्था रहेको छ यो के हो भन्दा उच्च जनसङ्ख्या वृद्धि अब उच्च जनसङ्ख्या वृद्धिका कारण त जति पनि लेख्न सक्नुहुन्छ उच्च जनसङ्ख्या वृद्धिका कारण के भने अशिक्षा अज्ञानता अचेतना एक के भन्यो मैले अशिक्षा अज्ञानता अचेतना एउटा हुन सक्छ अर्को बाल विवाह बहुविवाह अनमेल विवाह यो पनि के हो भन्दा अर्को कारण हुन सक्छ अर्को के हुन सक्छ भने बेरोजगारी बेरोजगारी र तथा गरिबी अर्को हुन सक्छ अर्को परिवार नियोजनका साधनको अभाव यो हुन सक्छ परिवार नियोजनका साधनको अभाव यो हुन सक्छ अर्को के हुन सक्छ भने नागरिक शिक्षा तथा चेतनाको कमी यो हुन सक्छ अर्को राज्यको जनसङ्ख्या सम्बन्धी नीति प्रभावकारी नहुनु यो हुन सक्छ अर्को उचित प्रभावकारी तथा बसाइसराई उचित प्रभावकारी वैज्ञानिक बसाइसराई नहुनु यो हुन सक्छ कति लेख्ने त कारण त यही होइन अझै लेख्नु भने समाजमा छोराको महत्त्व बढ्नु यो हुन सक्छ अझै हाम्रो चाहिँ धार्मिक विभिन्न खालका मूल्य मान्यता हुन सक्छ अर्को विभिन्न खालका कुरीति तथा कुसंस्कारका कारणले गर्दा हुन सक्छ यही कारण हिसाबले कुरा अनि यसका असर के हो भन्दा यसका असरबारे स्पष्ट पारे भने असर त लेख्न सकिन्छ यसले गर्दा के हुन्छ झन् झन् गरिबी तथा झन् बेरोजगारी पर्छ एउटा समस्या झन् उच्च जनसङ्ख्या वृद्धि हुन्छ अर्को समस्या विभिन्न किसिमका खाद्य सङ्कट हुन्छ अर्को समस्या वातावरण प्रदूषण हुन्छ अर्को समस्या प्राकृतिक स्रोत साधनको दोहन हुन्छ अर्को समस्या दिगो विकासमा असर पुग्छ अर्को समस्या मानवीय अस्तित्व कायम राख्न असर हुन्छ अर्को समस्या भौतिक स्रोत साधनको अभाव हुन्छ अर्को समस्या विभिन्न किसिमका कलह तथा सङ्कट झगडा हुन्छन् अर्को समस्या विभिन्न किसिमका सामाजिक अपराध हुन्छन् अर्को समस्या समष्टिगत रूपमा के हुन्छ मानव अस्तित्व नै रोक्छ यही नै के गाह्रो छ अब यसको कन्क्लुजन अनुहारी चाहिन्छ यसको कन्क्लुजन के चाहिन्छ भन्दा तिनटै कुरालाई समेट्नुपर्छ यहाँ जनसङ्ख्या व्यवस्थापन उच्च जनसङ्ख्या वृद्धि पनि समेट्नु पर्यो जनसङ्ख्या वृद्धिका कारण पनि आउनु पर्यो र असर पनि आउनुपर्छ त्यसैले यहाँ उच्च जनसङ्ख्या वृद्धि एक असहज अवस्था तथा परिस्थिति हो उच्च जनसङ्ख्या वृद्धिका विभिन्न किसिमका कारणहरू रहेका छन् उच्च जनसङ्ख्या वृद्धिका कारणले गर्दा विभिन्न किसिमका राष्ट्रिय सङ्कटहरू देखा परेका छन् त्यसैले उच्च जनसङ्ख्या वृद्धिलाई अन्त्य गर्नका लागि विभिन्न खालका सुधारात्मक उपायहरू अवलम्बन गरी उच्च जनसङ्ख्या वृद्धिका असरहरूबाट छुटकारा पाउनु अहिलेको आवश्यकता हो काम खत्तम है सक्यो हामीले खण्ड ख सक्यो हामीले खण्ड ख पनि सक्यौँ अब हामी खण्ड ग अब हामी कहाँ गयौँ त सिधै खण्ड ग अब खण्ड ग भेरी सिम्पल अब एक नम्बरमा के भन्छ भने एक नम्बर भन्दा तेह्र नम्बरमा खण्ड गको तेह्र नम्बरमा कार्यालय सञ्चालन भन्दाले के बुझिन्छ कार्यालय सञ्चालनमा देखा परेका समस्याहरू लेख भेरी सिम्पल के भने कार्यालय सञ्चालन भन्दाले के बुझिन्छ कार्यालय सञ्चालनमा देखा परेका समस्याहरू लेख एकदम इजी एकदम इजी अब यो कार्यालय सञ्चालन भनेको के हो कार्यालय सञ्चालन भनेको के भने साथी हो कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गराउनका लागि कार्यालयमा भएका समष्टिगत मानवीय भौतिक र वित्तीय स्रोतहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कार्य नै कार्यालय सञ्चालन अर्थात् कार्यालय सञ्चालन भनेको कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नका लागि कार्यालय भएका अभिलेखहरू सूचना तथा प्रविधिलाई प्रभावकारी ढङ्गले समय सापेक्ष रूपमा सञ्चालन गर्न नै कार्यालय सञ्चालन हो अर्थात् कार्यालय आफ्ना लक्ष्य उद्देश्य कायम गर्ने दौरानमा नीतिगत तथा विधिगत तौरले अगाडि बढाउने कार्य नै कार्यालय सञ्चालन हो अर्थात् कार्यालय सञ्चालन एक व्यवस्थापकीय कार्य हो साथै यो निरन्तर रूपमा चलिरहने प्रक्रिया अर्थात् कार्यालय सञ्चालन जति प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित हुन गयो सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध त्यति नै प्रभावकारी हुने गर्दछ र कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्दछ यो कार्यालय सञ्चालन भयो अब यसमा कमी कमजोरी हुने के हो भन्दा कमी कमजोरी कार्यालय सञ्चालनमा एकरूपता प्रभावकारिता गुणस्तरता नहुनु एउटा समस्या कार्यालय सञ्चालनले नीति नियम कानुनमा नचल्नु अर्को समस्या कार्यालय सञ्चालनमा भएका स्रोत साधनको अभाव हुनु अर्को समस्या कार्यालय सञ्चालनले आफ्नो चाहिँ लक्ष्य उद्देश्य हासिल गर्न नसक्नु अर्को समस्या कार्यालय चाहिँ आफ्नो उत्पादकता बढाउन नसक्नु अर्को समस्या कार्यालयमा भएका चाहिँ शाखा पर्साका बिच प्रभावकारी सम्बन्ध नहुनु अर्को समस्या कार्यालयमा भएका काम कार्यवाहीमा पारदर्शिता कायम गर्न नसक्नु अर्को समस्या कार्यालय सञ्चालन गर्ने व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु अर्को समस्या सेवा प्रदायक सेवाग्राही बिचको सम्बन्ध बिग्रनु अर्को समस्या यी कुरा त जति हेर्नु भयो अब यी समस्याले हेर्न सक्छौँ यसको कन्क्लुजन के हो भने एक लाइन कार्यालय सञ्चालन अर्को लाइन समस्या समाधानको उपाय भनेको कार्यालय सञ्चालन एक अपरिहार्य विषय हो कार्यालय सञ्चालनमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन् यी समस्याहरूलाई समयमै निराकरण गरी अन्त्य गर्न सकेको खण्डमा कार्यालय सञ्चालन देखा परेका समस्याहरूबाट आए पनि बाधा विवादबाट मुक्त भई कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न गराउन मद्दत हुँदछ काम गर्नु क्वेसन नम्बर अर्को सरकारी लेखा भन्नाले के बुझिन्छ लेखाका सर्वमान्य सिद्धान्तहरू लेख झन् सजिलो सरकारी लेखा भन्नाले के बुझ्छ यो त भेरी सिम्पल लेखा लेखा जान्नु भनेको सरकारी लेखा लेखा कसले जान्नु भने सरकारले राख्ने सरकारी लेखा व्यवसायले राख्नेलाई व्यवसाय लेखा भन्छु त्यसैले सरकारी लेखा भनेको के हो भने सरकारको समष्टिगत आर्थिक कारोबारको हिसाब किताब राख्ने लेखाङ्कन अभिलेखाङ्कन गर्ने रिपोर्टिङ डिपोर्टिङ गर्ने
सारण शिक्षण तथा संशिविकरण करने र प्रतिवेदन बनाउने क्षमता समष्टिगत क्रियाकलापलाई सरकारले लेखा प्रणाली भनिन्छ। सरकार लेखा प्रणाली सरकारका समष्टिगत आर्थिक कारोबारसँग सम्बन्धित लेखा प्रणाली हो। सरकार लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारितका साथै नयाँ संस्था प्रणालीमा आधारित लेखा प्रणाली हो। सरकार लेखा प्रणालीले हामीले विभिन्न किसिमका केन्द्रीय स्तरको लेखा प्रणाली तथा कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरी विभिन्न प्रकारमा विभाजन गर्ने गर्दछौं। सरकारी आर्थिक कारोबारमा एकरूपता र एकरूपता र अनुशासन कायम गर्ने गराउने प्रमुख औजारको रूपमा सरकार लेखा प्रणालीलाई लिने गरिन्छ। सरकार लेखा प्रणालीलाई प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित ढंगले सञ्चालन गर्न गराउनका लागि लेखा परीक्षणको पनि व्यवस्था गरिएको छ। अब यहाँ सरकार लेखाका चाहिँ के भनेछ त सुझ्याएर लेखाका अब लेखाका सर्वमान्य सिद्धान्त अब लेखाका सर्वमान्य सिद्धान्त जति लेखि भइगयो लेखाका सर्वमान्य सिद्धान्त भनेको के भनि साथीहरु एक आय वर्षको सिद्धान्त भनेको आर्थिक वर्षको कारोबार त्यही वर्षमा राख्नु पर्छ। एक आय वर्षको सिद्धान्त एक अर्को परल मूल्यको सिद्धान्त जति मूल्य परेको त्यति नै लेखेर राख्नु पर्छ त्यो भन्दा थप घट राख्न पाइन्न परल मूल्यको सिद्धान्त। दुई अर्को के भने दोहोरो प्रभावको सिद्धान्त भनेको दोहोरो प्रभावले नै तथा दिनेलाई प्रभाव पार्ने खालको हुनु पर्छ। अर्को प्रभावकारी कानूनको सिद्धान्त कानून अनुसार राख्नु पर्छ राइट। छुट्टै अस्तित्वको सिद्धान्त छुट्टै छुट्टै कारबललाई छुट्टा छुट्टै अस्तित्व देखाउने गरी राख्नु पर्छ। कति लेख्ने हो प्रभावकारिताको सिद्धान्त वैधानिकताको सिद्धान्त निरन्तरताको सिद्धान्त सरलताको सिद्धान्त सत्यताको सिद्धान्त वस्तुनिष्ठताको सिद्धान्त कति लेख्ने हो सिद्धान्त भेरी सिम्पल यति जान्ने। कन्क्लुजन भने के हो भने लेखा आर्थिक अनुशासन कायम गर्ने गराउने एउटा प्रमुख औजार हो। लेखाका विभिन्न किसिमका सर्वमान्य सिद्धान्तहरू रहेका छन्। यी सर्वमान्य सिद्धान्तहरूको बढीभन्दा बढी प्रयोग गर्न सकेको खण्डमा लेखालाई समय सान्द्रिक बनाई वित्तीय सुशासन कायम गर्न गराउन मद्दत पुग्दछ। एन्ड लानुहोस् ओके। अर्को क्वेसन छ निजामती सेवामा सेवा सुविधा भन्नाले के बुझिन्छ मौद्रिक तथा गैर मौद्रिक सेवा सुविधाको सूची तयार पार्नुहोस् ल दुई प्लस थ्री यहाँ के भइरहेको छ फेरि सुन्नुहोस् क्वेसन निजामती सेवामा सेवा सुविधा भन्नाले के बुझिन्छ अब निजामती सेवामा सेवा सुविधा के भने निजामती कर्मचारीले आफ्नो अमूल्य समय र सक्रिय समय राज्यलाई सुम्पेको हुन्छ। त्यो अमूल्य समय तथा सक्रिय जीवन बापत प्राप्त गर्ने प्रतिफललाई नै सेवा सुविधाका नामले चिनिन्छ। अर्थात् निजामती कर्मचारीले अनवरत तर्का अर्थात् निरन्तर रूपमा राज्यका निमित्त काम गरेको हुन्छ। राज्यका निमित्त काम गरे बापत प्राप्त गर्ने प्रतिफललाई नै सेवा सुविधाका नामले चिनिन्छ। अर्थात् निजामती कर्मचारीले अनवरत रूपमा राज्यका लागि काम गरेको हुन्छ। त्यो काम गरे बापत प्राप्त गर्ने माम तथा दामलाई नै के भनिन्छ सेवा सुविधाका नामले चिनिन्छ। निजामती कर्मचारीका सेवा सुविधा मुख्य गरी मौद्रिक तथा गैर मौद्रिक गरी दुई किसिमका सेवा सुविधा रहेका छन्। अब दुईटाको सूची मौद्रिक र गैर मौद्रिक मौद्रिक भने के हो तलब भत्ता हुन सक्छ एक विभिन्न किसिमका एउटामा तलब दोस्रोमा छ विभिन्न किसिमका भत्ता यो सूची भने के हो भने मौद्रिक र गैर मौद्रिकको तयारीको सूची बना भनेको लेख भनेको मौद्रिकमा पैसामा पाउनेछ भने त्यो मौद्रिक गैर मौद्रिक भनेको पैसाभन्दा बाहेक पाउँछ भने त्यसलाई के हो गैर मौद्रिक। अब मौद्रिक भने के हो भने साथी हो मौद्रिक भनेको एक नम्बरमा तलब अर्को के भने विभिन्न किसिमका भत्ताहरू अर्को विभिन्न किसिमका बिमा सुविधाहरू अर्को विभिन्न किसिमका पेन्सनका कुराहरू अर्को विभिन्न किसिमका सञ्चय कोषका कुराहरू अन्य विभिन्न किसिमका विधा बापतका रकमका कुराहरू अन्य विभिन्न किसिमका पुरस्कार बापतका रकमका कुराहरू अन्य विभिन्न किसिमका वृद्ध विकासका रकमहरू र अन्य भयो सक्यो भने गरी मौद्रिक भने के भने सरुवा सम्बन्धी सुविधा बढुवा सम्बन्धी सुविधा विधा सम्बन्धी सुविधा अध्ययन भ्रमण सम्बन्धी सुविधा तालिम सम्बन्धी सुविधा सम्मान प्रदर्शनका सम्मान सम्बन्धी सुविधा भ्रमण सम्बन्धी सुविधा नेतृत्व निर्माण सम्बन्धी सुविधा सेवाको सुरक्षा सम्बन्धी सुविधा आदि काम गर्छ ल भन्नुहोस् के भने मैले सूची होइन हो। अब यसरी निजामती सेवा चाहिँ लास्ट कन्क्लुजन के भने निजामती सेवा चाहिँ सेवा सुविधाको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। यी सेवा सुविधालाई प्रभावकारी ढङ्गले उपयोग गर्न सकेको खण्डमा निजामती सेवालाई वास्तविक वैज्ञानिक व्यवस्थित बनाउन मद्दत पुग्दछ सक्यो है। अर्को के भने यसमा साथी स्थानीय सरकारको सङ्गठन संरचना बारे लेखा स्थानीय सरकारको सङ्गठन संरचना के भने यसमा यहाँ स्थानीय सरकारको सङ्गठन संरचना यो स्थानीय सरकारको सङ्गठन संरचना लेख्नुभन्दा पहिले एक लाइन स्थानीय सरकार के हो त स्थानीय स्रोत साधनको प्रभावकारी ढङ्गले सञ्चालन गरी स्थानीय क्षेत्रका नागरिकहरूको आवश्यकता पूर्ति गर्न तथा स्थानीय क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न गराउनका लागि गठित भएको वैधानिकता प्राप्त संयन्त्र नै स्थानीय सरकार हो। अर्थात् स्थानीय सरकार जनताको नजिकको जनताको सन्निकटताको र जनताको घर दुरेको सरकारका नामले स्थानीय सरकारलाई चिनिन्छ। नेपालको कन्टेक्स्टमा अहिले भएका हाम्रा 753 स्थानीय निकाय नै स्थानीय सरकार हुन सक्यो। अब स्थानीय सरकारको गठन के रे स्थानीय सरकारको के भनेर यहाँ स्थानीय सरकार के रे स्थानीय सरकारको सङ्गठन संरचना निम्नमा मुजिमसा लेख्यौँ अनि एक नम्बरमा गाउँपालिका गाउँपालिकामा के छ तिनवटा कुरा एउटा गाउँसभा अर्को गाउँ कार्यपालिका अर्को गाउँ न्यायिक समिति
लाउनुस गाउँ सभा के गाउँपालिका के लेखे मैले तीनटा कुरा यहाँ गाउँपालिका नि अनि त्यसपछि तीनटा एउटा गाउँ सभा एउटा गाउँ कार्यपालिका एउटा गाउँ नेक्स गाउँ सभा भनेको के भनी गाउँमा तपाईले चुनेर पठाएका चाहिँ अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यहरु हो गाउँ कार्यपालिका भनेको के हो त भन्दा अध्यक्ष उपाध्यक्ष वडा सदस्य गरे वडा अध्यक्ष र सीमित सदस्य हो न्यायिक समिति भनेको के हो त भन्दा उपाध्यक्षको अध्यक्षमा 30 सदस्य सदस्यको अब दोस्रोमा गाउँपालिका गाउँपालिका पनि त्यही नगर गरे दोस्रोमा गरे नगरपालिका नगरपालिका पनि त्यही गाउँपालिका जस्तै हो एउटा नगरसभा अर्को नगर कार्यपालिका अर्को नगर न्यायिक समिति नगरसभा भनेको के हो त भन्दा तपाईले चुनेका मान्छेहरु जुन नगरको मेयर तथा उपमेयर वडाका वडा अध्यक्ष तथा सम्पूर्ण सदस्यहरु यसलाई सभा भनिन्छ नगर कार्यपालिका भनेको के हो भने मेयर तथा उपमेयर वडाका वडा अध्यक्ष र तोकेका सीमित सदस्यहरु न्यायिक समिति भनेको के हो त भन्दा उपमेयरको अध्यक्षतामा भनेको 30 सदस्यीय न्यायिक समिति र अर्को चाहिँ त्यसमा जिल्ला जिल्लामा चाहिँ जिल्ला सभा र जिल्ला समन्वय समिति जिल्ला सभा भनेको के हो त भन्दा त्यही जिल्लामा स्थानीय निकायमा जुन गाउँपालिका तथा नगरपालिकामा चुनेका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर जिल्लाका जिल्ला अध्यक्ष र सीमित सदस्यहरूलाई त्यसलाई हामी जिल्ला सभा भन्छौँ भने र जिल्ला समन्वय समिति भनेको तिनैबाट निर्माण गरेको 9 सदस्यीय समिति राइट काम गर्छ यो ल लस यो भनिसक्यो लास्टमा के छ साथीहरू अब लास्ट क्वेशन सार्वजनिक सेवा प्रभागको परिचय दिँदै सेवा प्रभावमा सेवाप्रदाको भूमिका र सेवाग्राहीको दायित्व र अधिकार बारे प्रश्न पार्नुहोस् ल यो लामो क्वेशन छ यो भनेको 4+2+2+2 यो लङ क्वेशन हो सार्वजनिक सेवा प्रभागको परिचय दिँदै सेवा प्रभावमा सेवाप्रदाको भूमिका लानुहोस् यो चाहिँ लामो कतिवटा टुक्रा छ यहाँ 1, 2, 3, 4वटा टुक्रा छन् चारवटै टुक्रा लेख्नु पर्छ सबभन्दा पहिले अलिक ठुलो सार्वजनिक सेवा प्रभाव छ एकदम इजी सार्वजनिक सेवा प्रभाव भनेको के हो भने साथी हो राज्यद्वारा जनताको हितका लागि जनताको उन्नति प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवा सुविधा र सद्भावलाई सार्वजनिक सेवा भनिन्छ भने तिनै सेवाहरूलाई प्रभावकारी ढङ्गले निरन्तर रूपमा जनता समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रभाव हो सार्वजनिक सेवा राज्यको दायित्व भने सेवा प्राप्त गर्नु नागरिकको के हो त अधिकारको कुरा र राष्ट्रिय अखण्डता कायम गरी राज्य संयन्त्रमा असल शासन सुशासन तथा विधिको शासन कायम गर्ने गराउने प्रमुख औजार नै के हो त सार्वजनिक सेवा प्रवाह हो उदाहरणको लागि शिक्षा स्वास्थ्य यातायात सञ्चार पूर्वाधार खानेपानी आदि इत्यादि सार्वजनिक सेवाका उदाहरण है यो सार्वजनिक सेवा हो भनेको सार्वजनिक सेवा भनेको सरकारले दिने मात्र सित्तैमा दिने मात्र पैसा नपर्ने मात्र सेवा होइन राज्यद्वारा दिने राज्यद्वारा भन्ने बित्तिकै सरकार पनि हुन सक्छ निजी क्षेत्रले पनि दिन सक्छ गैर सरकारले पनि दिन सक्छ नागरिक समाजले पनि दिन सक्छ सार्वजनिक संस्थाले पनि दिन सक्छ त्यो सशुल्क पनि हुनसक्छ निशुल्क पनि हुनसक्छ ताकि सरकारले मात्र दिने सित्तैमा दिने पैसा नपर्ने भन्ने कुरा मात्र सार्वजनिक सेवा हुन सक्दैन राइट अब यहाँ सार्वजनिक सेवा सेवा प्रदायको भूमिका भनेको के हो भने सेवा दिने व्यक्ति वा निकायको भूमिका भनेको त्यो सेवा प्रदायको भूमिका भने पनि सेवा प्रदायको दायित्व भने पनि सेवा प्रदायको जिम्मेवारी भने पनि एउटै दायित्व कर्तव्य जिम्मेवारी भूमिका जे भने पनि सेवा प्रदायक कस्तो हुनुपर्छ भने कस्तो हुनुपर्छ त सेवा प्रदायक गुणस्तरीय सेवा दिने हुनुपर्छ सेवाग्राहीका भावना सम्झने खालको हुनुपर्छ सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने खालको हुनुपर्छ सेवामा एक रूपता प्रभावकर्ता गुणस्तरता कायम गर्ने खालको हुनुपर्छ सेवाकै माध्यमबाट सुशासन कायम गर्ने खालको हुनुपर्छ सेवामा हुने छलकपटको अन्त्य गर्नुपर्छ आफ्नो भलाइ भन्दा पनि सेवाग्राहीको भलाइका लागि कटिबद्ध हुनुपर्छ ल हुनुहोस् त्योभन्दा बढी चाहिँ 2 नम्बर मात्र छ यी 5वटा हुँदा भए अब सेवाग्राहीको दायित्व र अधिकार भनेको छ अब सेवाग्राही भनेको सेवा लिने तपाईँ हामी सबभन्दा पहिले सेवाग्राहीको दायित्व भनेको के हो भने सेवाग्राहीको दायित्व भने पनि कर्तव्य भने पनि जिम्मेवारी भने पनि भूमिका भने पनि एउटै अब सेवाग्राहीको दायित्व भनेको के हो भने सेवाग्राही कस्तो हुनुपर्छ भने सेवाग्राही पनि असल हुनुपर्छ इमानदार हुनुपर्छ सदाचारी हुनुपर्छ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने खालको हुनुपर्छ सेवा प्रदायकसँग असल सम्बन्ध कायम गर्ने खालको हुनुपर्छ प्राप्त सेवाको सही उपभोग गर्ने खालको हुनुपर्छ सेवा भएका अनियमितताको बारेमा जानकारी गर्ने खालको हुनुपर्छ आफू नैतिक अनि इमानदार हुनुपर्छ राज्यले पहिला अगवत उपस्थित भएर सेवा गर्ने खालको हुनुपर्छ नीति नियम तथा कानुनको कार्यान्वयन गर्ने खालको यही नै सेवाग्राही यो भने यो सेवाग्राहीको दायित्व भने अब चाहिँ यहाँ सेवाग्राहीको अधिकार भनेको के हो भने सेवाग्राहीले अधिकार भनेको पाउने कुरा एचिभ गर्ने कुरा के छन् त अब सेवाग्राहीका अधिकार सेवाग्राहीलाई एउटा सेवा प्राप्त गर्ने अधिकार छ एक सेवा छनौट गर्ने अधिकार छ दुई सेवा उपभोग गर्ने अधिकार छ तिन सेवाको बारेमा गुनासो राख्ने अधिकार छ चार सेवाले अनियमितता गर्यो भने क्षतिपूर्ति सहितको सेवा पाउने अधिकार छ पाँच सेवा सम्बन्धी विभिन्न खालका सुसूचित हुने अधिकार छ छ विभिन्न किसिमका मौलिक हकको अधिकार छ सात विभिन्न किसिमका मानव अधिकार छ आठ अन्य राज्य प्रदत्त अधिकार छ कतिवटा भयो दुई नम्बर गरी 8वटा भन्दा पनि कति चाहिन्छ यति लेखिसकेपछि लास्टमा कन्क्लुजन लागि सबै कुरा बुझ समेट्नुपर्छ सबभन्दा पहिले सार्वजनिक सेवा राज्य संयन्त्र सञ्चालन गर्ने एउटा नियो हो अर्थात् राष्ट्रिय एकता तथा राष्ट्रिय अनुशासन कायम गर्ने एउटा आधार स्तम्भ नै सार्वजनिक सेवा हो सार्वजनिक सेवा सेवा प्रदायक तथा सेवाग्राहीको आफ्नै भूमिका तथा दायित्व रहने गर्दछ र सेवाग्राहीका
अधिकार पनि रहने गर्दछन् आफ्ना अधिकार तथा कर्तव्यप्रति सबै निष्ठावान भएको खण्डमा सार्वजनिक सेवालाई सबल प्रभावकारी र वैज्ञानिक बनाई समष्टिगत राज्य समितिमा असल शासन सुशासन र विधिको शासन कायम गर्न गराउन भरपूर मद्दत पुग्दछ काम गर्नु ओके ल साथीहरु हामीले चाहिँ हामीले के गरौ भने 17 वटा प्रश्नको हामीले उत्तर दिउँ 17 वटा प्रश्नलाई हामीले रैपिड फायर राउन्डबाट एकदमै रफ्तार गतिबाट एकदमै छिटो सरितोबाट यो छिटो सरितो हामीले के गरौ भने यो हाम्रो चाहिँ फेसबुकमा हाम्रो चाहिँ युट्युबमा पनि भएको कारणले गर्दा यदि तपाईले चाहिँ लाई रिपिटेड गरेर पनि सुन्न सक्ने भएको कारणले गर्दा हामीले लाई रैपिडली अर्थात फास्ट भनेको फास्ट किन भन्यो त भन्दा छिटो सरितो किन भन्यो त भन्दा एकचोटी मात्र अनलाइन हुन्छ भने अर्को चोटी सुन्न पाएन भन्ने दुविधा रहन्थ्यो तर यो हामीले चाहिँ युट्युबमा पनि अर्थात हाम्रो फेसबुकमा पनि राखेका कारणले गर्दा यसबाट तपाईले चाहिँ पुनः रिपिटेड गरेर पुनः फेरि सुनेर पुनः फेरि हेरेर भए पनि तपाईले चाहिँ यी सम्पूर्ण प्रश्नको उत्तर के रहछ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ ओके यी हुन आज हामीले चाहिँ आजको चाहिँ हामीले चाहिँ आज हामीले चाहिँ सेट नेम अर्थात नेममा हामीले दिउँसो एग्जाम गरेको सेटको सेट नम्बर 3 को आज हाम्रो चाहिँ के हो त भन्दा यो फीडब्याक क्लास हो आज हामीले चाहिँ यो फीडब्याक क्लास हामीले क्लासमै दिएनौ र आज हामीले चाहिँ क्लासमा दिन असमर्थ भएका थियौ त्यो असमर्थ भएका कारणले गर्दा आज हामीले चाहिँ यो फीडब्याक क्लास चाहिँ आज हामीले राति अर्थात अहिले चाहिँ 8:30 बजे चाहिँ सुरुवात गरेका थियौ सम्पूर्ण साथीहरुलाई चाहिँ अलिकति फाइदाजनक भयो होला भन्ने बुझेको छु अलिकति बुझ्नु भयो होला भन्ने बुझेको छु र बुझ्नु भएको छैन भने पनि पुनः रिपिट गरेर एकचोटि फेरि सुन्न सक्नुहुन्छ पुनः हामीले फेरि हेर्न सक्नुहुन्छ त्यसरी चाहिँ सम्पूर्ण विषयवस्तुहरु सजिलै जान्न सजिलै बुझ्न र सजिलै आंकलन गर्न सकिन्छ यी कुराहरु भई आजको सेट नम्बर 3 अनि अब म केही समय थोरै 1-2 मिनेट थोरै समय लिन्छु सरको र तपाईलाई कुनै जिज्ञासा छ भने YouTube मा हेर्नु भएको विद्यार्थीहरु अथवा तपाईहरु Zoom मा रहनु भएको विद्यार्थी कसम के प्रश्न छ भने जिज्ञासा तपाईहरु राख्न सक्नुहुन्छ हाम्रो YouTube मा रहेका विद्यार्थीहरुले YouTube मा कमेन्ट बक्स च्याट मा लेख्नुस् कमेन्ट च्याट मा लाइभ च्याट मा र Zoom मा भएका साथीहरुलाई कसैलाई के प्रश्न सोध्न मन लागेको छ भने आजको प्रश्नमा तपाईलाई के छ भने यहाँ तपाईले हात ह्यान्ड रेज गर्न मिल्छ तलपट्टि मोर भन्ने अप्सनमा ह्यान्ड रेज गर्न मिल्छ तपाईले त्यहाँ रेज गर्नु भने के प्रश्न छ भने तपाईले सोध्न सक्नुहुन्छ सरलाई कसैलाई के छ जिज्ञासा नबुझ्नुमा के जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ हजुर ह्यान्ड रेज गर्न सक्नुहुन्छ गजेन्द्र अधिकारी जीलाई के सल्ला ओके गजेन्द्र जी ल अनम्युट गर्न सोध्नुस् त के प्रश्न छ तपाईको सरले आजको टपिकको बारे भयो अन्य अरु कुरा होइन आजको प्रश्नसँग के रिलेटेड क्वेशन छ सरलाई छ भने सर सार्वजनिक सेवा प्रभावमा सर दायित्वको भूमिका एकचोटी सर फेरि भन्दिदा सर बेटर हुन्थ्यो सर ओके सार्वजनिक सेवा प्रभावमा सेवा प्रदायकको भूमिका भनेको के हो भने सेवा प्रदायक भनेको जसले सेवा प्रदान गर्छ जसले सेवा डेलिभर गर्छ जसले सेवा दिन्छ त्यसलाई नै हामीले सेवा प्रदायक भनेको हो सेवा प्रदायकको भूमिका भन्नु पनि सेवा प्रदायकको दायित्व भन्नु पनि सेवा प्रदायकको कर्तव्य भन्नु पनि सेवा प्रदायकको दायित्व जिम्मेवारी पनि हो रे के भने मैले चारवटा भा सेवा प्रदायकको भूमिका भने पनि दायित्व भने पनि कर्तव्य भने पनि जिम्मेवारी भने पनि एउटै हो त्यो भनेको तपाईले बुझ्न सक्नुभएन भने त्यो भने के भने सेवा प्रदायक कस्तो हुनुपर्छ भनेको के भनेको त भन्दा सेवा प्रदायक कस्तो हुनुपर्छ अब कस्तो हुनुपर्छ भन्दा खराब हुनुपर्छ त पक्कै पनि लेख्नु न अब सेवा प्रदायक राम्रो हुनुपर्छ लेख्नु छ अब राम्रोका पार त्यता कुरा जान्नुस् गुणस्तरीय सेवा दिने खालको हुनुपर्छ एक सेवामा एक रूपमा प्रभावकर्ता गुणस्तरीय काम गर्ने खालको हुनुपर्छ सेवा दिएका भावना सबैले खालको हुनुपर्छ छ सार्वजनिक सम्पत्ति संरक्षण गर्ने खालको हुनुपर्छ आफ्नो हितभन्दा पनि सेवा गराएको हितमा कटिबद्ध हुनुपर्दछ लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने खालको हुनुपर्छ देशमा सुशासन कायम गर्ने खालको हुनुपर्छ र सेवामा अनियमितता ढिला सूचीको खण्डमा सच्याउने खालको हुनुपर्छ ताकि राज्यका नीति राज्यका मूल्य राज्यका मान्यता अनुसार नै नागरिक मैत्री सेवा दिने उसको भूमिका हुनु पर्दछ ओके राइट ओके सरोज पण्डितजीलाई के सोध्नु छ भने अनम्युट गर्नुहोस् त सरोज पण्डितजीले ओके सर यो पाँच मार्कमा क्वेशन सोध्छ अलि त्यही जिके टाइपको अनि त्यसले 10 मार्कको सोध्यो भने त्यस्तो कन्डिसनमा के गर्ने ओके जिके टाइपको क्वेसन उसले जतिसुकै सोधोस् चाहे 5 नम्बरको सोधोस् चाहे 10 नम्बरको सोधोस् जिके टाइपको क्वेसन सोधिसकेपछि तपाईँले त्यसलाई न व्याख्या गर्न पाउनुहुन्छ न विश्लेषण गर्न पाउनुहुन्छ न एक्सपान्सन उदाहरणको लागि तपाईँले चाहिँ के सोध्यो भने तपाईँलाई 5 नम्बरमा चाहिँ 8000 मिटर भन्दा अग्ला हिमालका नाम लेख भनेर आयो भने तपाईँले नाम मात्रै लेख्ने हो त्यसको नो व्याख्या नो विश्लेषण नो एक्सपान्सन र कहिलेका तपाईँलाई 8000 मिटर भन्दा अग्ला हिमालका नाम प्लस उचाइ लेख भनेर तपाईँलाई 10 नम्बरको सोध्यो भने नाम र उचाइ मात्र लेख्ने हो त्यसको लागि न तपाईँले सगरमाथा कञ्चनजङ्घा लोसेमा व्याख्या गर्न पाउन चाहे तपाईँका 8 वटा मात्रै शब्द किन त्यही भएर कानुन टाइप तथा जिके टाइपको क्वेसनमा भोल्युम पुगेन भन्ने कुरा हुँदैन पेज भरिएन भन्ने कुरा हुँदैन त
सबभन्दा पहिले तपाईहरु के बुझ्नुस् भने जीके टाइप तथा कानून टाइपको छ भने कति लेख्ने भन्ने कुरा सन्दर्भै भएन जति छ त्यति जस्ताको त्यस्तै उपभौषक चाहिँ चारलाई लियोस् चाहिँ पाँचलाई लियोस् चाहिँ चारवटा शब्द होस् चाहिँ दशवटा शब्द होस् काम खतम जीके टाइप तथा कानून टाइपका लागि नो पेज भन्ने कुरा भएन व्याख्या विश्लेषण भएन जति छ त्यति सक्यो रह्यो कुरा सोशल साइन्स टाइपको क्वेशनका लागि सोशल साइन्स टाइपको क्वेशनका लागि साथीहरु तपाईहरुलाई नर्मली अर्थात सामान्यतया 5 नम्बरका लागि 1 पेज र 10 नम्बरका लागि हामी 2 पेज अनिवार्य लेख्छौ 5 नम्बरका लागि 1 पेज र 10 नम्बरका लागि 2 पेज अनिवार्य लेख्छौ यो अनिवार्य शर्त नै हो र अब 5 नम्बरका लागि 1 पेज लेख्छौ भने अब तपाईलाई चाहिँ सोधेको छ मानौ 2 नम्बर प्लस 3 नम्बरको छ भने अब 2 नम्बरका लागि हामी कति लेख्छौ भन्दा ठीक आदि पेज भन्दा अलिकति कम लेख्छौ ठीक आदि पेज भन्दा अलिकति कम लेख्छौ हामी आदि पेजका लागि लेख्छौ र आदि पेज भन्दा अलिकति बढी हामी के लेख्छौ 3 नम्बरका लागि भनेको मतलब ए 5 नम्बरका हामी 1 पेज लेख्छौ भने अब त्यसको लागि सधैं आफैले अनुमान गर्नु पर्यो आफैले आकलन गर्नु पर्यो कि ए 2 नम्बरको लागि म अलिकति आदि पेज भन्दा थोरै अलि कम लेख्छु र 3 नम्बरको लागि म अलिकति आदि पेज भन्दा बढी लेख्छु भनेर बुझ्नु पर्यो ताकि 5 नम्बरको लागि पुग नपुग 1 पेज हामी अनिवार्य लेख्छौ एज अ सोशल साइन्स टाइपको क्वेशनका लागि र त्यही आधारमा अब 1 नम्बरको लागि कति लेख्ने 2 नम्बरलाई कति लेख्ने भन्ने कुरा 5 नम्बरको लागि पेज लेख्छौ भने अब 2 नम्बरलाई झन्डै आदि पेज भन्दा अलिकति कम र 2.5 नम्बरको लागि ठीक आदि पेज र 1 नम्बरको लागि आदि पेज भने ठीक आदि लेख्छौ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौ यानकि बुदागत रूपमा जाने हो बुदा लेख्ने हो भने झन्डै तपाईले 5 नम्बरका लागि 14-15 लाइन हुने गरी 14-15 वटा बुदा हुने गरी लेख्नु आवश्यक मानिन्छ ओके ओके हजुर आशा छ ओके अब चाहिँ फेरि सुदन सुदन थापाजी युट्युबमा कन्क्लुजन अनिवार्य लेख्नु पर्छ सर भनेर भन्नुहुन्छ कन्क्लुजन त सरले अघि भनिसक्नु भयो 10 नम्बरको प्रश्नमा अनिवार्य कन्क्लुजन लेख्नु जरुरी छ र 5 नम्बरको प्रश्नलाई कन्क्लुजन चाहिँदैन र त्यसको त्यसलाई अझै एकछिन मैले एक मिनेट दिए हजुर यसलाई अझै मैले आधा मिनेट दिए हजुर कन्क्लुजन लेख्दैमा पास हुने र कन्क्लुजन नलेख्दैमा फेल हुने भन्ने कुरा हुँदैन 10 नम्बरको क्वेशनमा पनि कन्क्लुजन नलेख्न सकिन्छ जस्तो अघि संविधानका विशेषता भनेर भनेको छ त्यो 10 नम्बरको छ भने त्यसमा नो कन्क्लुजन र कहिलेकाहीँ तपाईलाई 10 नम्बरका चाहिँ निजामती कर्मचारीलाई दिने विभागीय सजाय सम्बन्धी लेख सामान्य तथा विशेष सजाय लेख भन्यो भने त्यसका लागि नो कन्क्लुजन अर्थात् निजामती कर्मचारीको आचरण लेख भनेर भनेको छ भने सबै आचरण लेख हुन्छ नो कन्क्लुजन 10 नम्बरको पनि कन्क्लुजन लेख्नु पर्छ भन्ने कुरा होइन कानून तथा जीके टाइपका लागि नो कन्क्लुजन र रह्यो सोशल साइन्स टाइपका लागि 5 नम्बरका लागि पनि अनिवार्य कन्क्लुजन लेख्नुहोस् भन्छु मैले किन लेख्नुहोस् भन्छु भनेदेखि प्रतिस्पर्धाको इक्जाम हो प्रतिस्पर्धाको इक्जाममा पोइन्ट पास भए पनि हामीले तान्नु छ तपाईँको सँगै कपि चेक गर्दा कन्क्लुजन सहितको छ तपाईँको सँगै कपि चेक गर्दा तपाईँको कन्क्लुजन बिनाको छ भने त्यो कन्क्लुजनवालाले अलिकति भए पनि जित्छ त्यसैले प्रतिस्पर्धाको इक्जाममा अलिकति राम्रो हुनका लागि अलिकति बढी नम्बर ल्याउनका लागि नम्बर अक्षर पनि राम्रो हुनु पर्यो ढाँचा पनि राम्रो हुनु पर्यो कन्क्लुजन पनि राम्रो हुनु पर्यो त्यो भए पनि हामी प्रतिस्पर्धामा जान्छौँ भलै तपाईँले चाहिँ कन्क्लुजन नलेख्दैमा फेल हुने र कन्क्लुजन लेख्दैमा पास हुने चाहिँ होइन तर आफ्नो कपीलाई प्रभावकारी बनाउन अरूभन्दा प्रतिस्पर्धीसँग उछिन्नका लागि अरू प्रतिस्पर्धीसँग चाहिँ प्रतिस्पर्धा गर्नका लागि जति सक्दो राम्रो ढाँचा जति सक्दो राम्रो अक्षर जति सक्दो राम्रो शुद्धा शुद्धि जति सक्दो राम्रो केरिमेट कम र कन्क्लुजन सहित लेख्नुभयो भने त्यो तपाईँलाई इट्टा थप्ने काम हुन्छ सर प्लिज माथि कमल यादवजी के सोध्नु खोज्नु भएको हुन्छ कमलजी अनम्युट गरेर प्रश्न सोध्नुहोस् त सरलाई कमल यादवजी कन्क्लुजन लेख्दाखेरि होइन सर हामीले चाहिँ कन्क्लुजनमा के लेख्ने होइन सर जस्तै हुन्छ कस्तो किसिमको कन्सेप्ट लेख्नु पर्छ भन्ने कन्क्लुजनमा त्यो नै लेख्न आउँदैन कि सर के आउँदैन बाबु फेरि भन त्यो कन्क्लुजन हुन्छ नि सर जस्तै क्वेसन भन्यो होइन क्वेसनमा चाहिँ त्यो कन्क्लुजन लेख्दाखेरि चाहिँ कस्तो के लेख्नु पर्छ भन्ने नै थाहा हुँदैन कि सर कसरी लेख्ने अहिलेसम्म यत्रो विधि के लेख्नु पर्छ भनेर त्यही सिकाएको होइन त्यही भएर इक्जाम दिने बानीको विकास गर इक्जाम धेरै भन्दा धेरै इक्जाम देऊ इक्जाम दिइसकेपछि कपी चेक हुन्छन् कपी चेक भइसकेपछि तिम्रो नम्बर हेर्छौ के कमी कमजोरी भएको छ थाहा हुन्छ त्यही भएर चाहिँ कस्तो कन्क्लुजन लेख्ने भन्ने दुविधा त इक्जामै दिएको छैन भने दुविधा भइहाल्छ त्यसैले इक्जाम दिने बानीको विकास गर्ने फेरि फेरि भन्छु म सुन कन्क्लुजन भनेको के हो भने एउटा उत्तर लेखेर पूर्वको उत्तर लेखेर पश्चिमको कन्क्लुजन लेख्दैन पूर्वको उत्तर लेख्यो भने उत्तरको कन्क्लुजन त्यही उत्तरको सार हो त्यही उत्तरको संक्षेप हो त्यही उत्तरको समृद्धि लेख्ने हो कन्क्लुजन कन्क्लुजन अलवेज सुड बी पोजिटिभ हुनुपर्छ एन्डिङ हुनुपर्छ तर चाहिँ एन्डिङ माथिकै कुराको सार संक्षेप हुनुपर्छ अब के लेख्ने कति लेख्ने भन्ने कुरा त लेख्ने बानीको विकास गर न लेख्ने बानीको विकास गरेर देखाउने बानीको विकास गर न एक्जाममा सहभागी हुने बानीको विकास गर न फिडब्याक लिने बानीको विकास गर्दै गर न अनि आफै सुध्रन्छ डे टु डे एकै दिन घर बन्दैन
अनि मौद्रिक र गैर मौद्रिकको सूची भनेको चाहिँ 3 नम्बर भनेको छु 3 नम्बर यो भनेको के हो नि यदि 10 नम्बर तपाईलाई गैर मौद्रिक र मौद्रिकको सूची नै भनेर सोधेको छ भने कम्तिमा 10 वटा मौद्रिक र कम्तिमा 10 वटा गैर मौद्रिक लेख्नुस् त्यति लेख्यो भने झन्डै 5 नम्बरले के हुन्छ भोल्युम पुग्छ ओके आशा हजुर बाजे अ लघु प्रश्न सके तपाईको अब लघु जिज्ञासा सक्यो जस्तो लाग्यो अ अब चाहिँ भने हामी सिधै परिभाषा नि ए यो चाहिँ स्ट्रक्चरको बारेमा कुरा गर्न भाषा सर सिधै प्रश्न सिधै परिभाषा नि निका र निष्कर्ष ए परिभाषा नै निष्कर्षमा लेख्ने भनेर भन्नु भयो लेख्दा के हुन्छ लेख्नु भएको छ परिभाषा त्यसको कन्क्लुजनको शैली चाहिँ सरगी पनि भनिसक्नु भएको छ लेखे एकजना विद्यार्थी सोध्नु भएको छ समस्या र समाधानका उपाय भनेर बुलेटमा लेख्दा हुन्छ कि हुँदैन सर भनेर लेख्नु भएको छ त्यसको आयो भने प्रश्न के गर्दा हुन्छ सोध्नु भएको छ के यसमा चाहिँ त्यो बुलेटमा लेख्न जो त्यो चाहिँ बुलेटमा त्यो समस्या र समस्या समाधानका पाइ बुलेटमा छ हो प्लीज र अर्को प्रश्न प्रकाश थापा लेख्नु भएको छ उच्च जनसंख्या वृद्धि वृद्धिको असर असरमा असरका सकारात्मक असर र नकारात्मक असर भनेर भन्नु भएको र यो चाहिँ लेख्न मिल्छ कि मिल्दैन भने उच्च जनसंख्या वृद्धिले के हुन्छ ए यो सकारात्मक नकारात्मक असर गरी लेख्न मिल्छ कि मिल्दैन नाइ भनेर सोध्नु भएको छ राकेशजीको अनि प्रश्न प्रकाशजीको प्रश्न बुझिएन र भरत विष्टजीले सर भौगोलिक विविधता स्वरूप वातावरणले जनजीवन पारेको प्रभाव भनेको सकारात्मक नकारात्मक छुट्याउने गरी लेख्ने कि ए हिमाल पहाडले चढ्न छुट्याएर लेख्ने यसमा चाहिँ यो चाहिँ अलि भनिदिनु पर्ला सर सर के भन्या सर हजुर के भन्या सर के आयो भने भौगोलिक विविधता स्वरूप भौगोलिक विविधताको स्वरूपले वातावरणले जनजीवनमा पारेको प्रभाव भनेर भन्यो भने भौगोलिक विविधता कारणले जनजीवनमा पारेको प्रभाव भन्यो भने चाहिँ नकारात्मक र सकारात्मक के लेख्ने र या छुट्याएर लेख्ने कि हिमाल पहाड तराई भनेर छुट्याएर लेख्ने भनेर भन्नु भएको छ सर बुझेँ मैले बुझेँ अघि हामीले त्यहाँ सकारात्मक प्रभाव भने त्यतिखेर सकारात्मक मात्र लेख्नु पर्ने भयो तर यदि प्रभाव भने मात्र के लेख्ने भन्नुभयो उहाँले चाहिँ प्रभाव भनेर यदि क्वेसन सोध्यो भने प्रभाव भन्दाखेरि सकारात्मक तथा नकारात्मक लेख्ने दुइटै नै तर तपाईँलाई उसले छुट्याएर चाहिँ सकारात्मक बनाएको छ भने सकारात्मक मात्र नकारात्मक बनाएको छ भने नकारात्मक मात्र तर प्रभाव भनेको छ भने त्यो प्रभाव भनेको दुइटै हुन्छ पोजिटिभ तथा नेगेटिभ हुन्छ तर असर भन्यो भने सिधै नेगेटिभ मात्र हुन्छ नेगेटिभ अलवेज नेगेटिभ मात्रै हुन्छ तर प्रभाव भनेर आदि यदि आयो भने त्यसले चाहिँ सकारात्मक प्रभाव र नकारात्मक प्रभाव छुट्याएर लेख्ने प्रष्ट ढङ्गले छुट्याएर जस्तो कि हामीले नेपालको हिमाली प्रदेशले गर्दा देशको अर्थतन्त्रमा पारेको सकारात्मक प्रभाव भनेको थियो त्यहाँ सकारात्मक भन्यो भने हामीले सकारात्मक मात्र भन्यौँ यदि त्यहाँ प्रभाव भन्थ्यो भने हामी सकारात्मक प्लस नकारात्मक थियौँ त्यसैले प्रभाव मात्र भनेको छ भने सकारात्मक प्लस नकारात्मक र असर भनेको छ भने मात्र नकारात्मक र उसले प्रष्ट खोलिया छ छुट्याएको छ भने त जे भनेको छ त्यही नै सर प्लिज त्यही हजुर मैले बुझेँ ओके थ्याङ्क यू सर ओके युट्युबमा रहेका सबै विद्यार्थीलाई धन्यवाद तपाईँ जुममा रहनु भएको सबै विद्यार्थी धन्यवाद यतापट्टि एकजना अन्तिममा एउटा प्रश्न लिन्छु जुमको यहाँ हात उठाउनु भएको छ एकजनाले साथीले ग्यालेक्सी के नाम आएको छ ए टु कोड त अनम्युट गर्नुहोस् त के प्रश्न थियो हजुर अनम्युट गर्नुभयो भने चाहिँ ग्यालेक्सी ए टु कोडको साथी हुनुहुन्थ्यो ओके ल भन हेलो प्लिज भन्नुहोस् जिल्ला सभा स्थानीय सरकार सञ्चालन 2074 हेर्दा सबैभन्दा राम्ररी बुझि सकान्छ यो कुरा सबभन्दा पहिले अघि मैले के भनेको थिएँ भने स्थानीय सरकारको संगठन संरचना भन्दा मैले गाउँपालिकामा गाउँसभा गाउँ कार्यपालिका र गाउँ न्यायिक समिति नगरपालिकामा नगरसभा नगर कार्यपालिका र नगर न्यायिक समिति र जिल्लामा जिल्ला सभा र जिल्ला समन्वय समिति भनेको थिएँ त्यो जिल्ला सभा भने के हो भने जिल्लाभरिका जुन स्थानीय निकायहरू छन् त्यो जिल्लाभरिका स्थानीय निकायबाट तपाईँ हामीले मतदान दिएर पठाएका जुन जिल्लाका चाहिँ गाउँपालिका तथा नगरपालिकाका अध्यक्ष तथा उपाध्यक्ष मेयर तथा उपमेयर जिल्लाभरिका वडाका वडा अध्यक्ष र सीमित तोकेका सदस्यहरूको समुच्चयलाई जिल्ला सभा भनिन्छ
जिल्ला सभा भनेको के हो त भन्दा त्यो व्यवस्थापिका जस्तै हो र जिल्ला सभा समिति भनेको त्यो कार्यपालिका जस्तै हो त्यसले चाहिँ जिल्लाका समष्टिगत काम कारबाही गर्न गराउनका लागि स्थापित भएको नौ सदस्यीय समिति हो राइट ओके ओके सर प्लिज अरु हजुर ओके अब हामी लगभग जिज्ञासा सक्यौँ आज हामी तीन प्रश्न गर्छौँ र अब चाहिँ कन्क्लुजनको बारेमा धेरै पटक प्रश्न आइरह्यो तपाईँहरूको जिज्ञासामा कति थप मिनटमा कन्क्लुजन कतिपय बुकमा कन्क्लुजन टपमा परिभाषा लेखेको हुन्छ धेरै वर्डहरू प्रिन्ट के लेख्नु भएको छ जनसङ्ख्या वृद्धिका असर असर सकारात्मक र नकारात्मक बोध लेख्नुपर्छ सर अनि सोध्नु भएको छ यो असर भन्ने जनसङ्ख्या वृद्धिका असर भन्ने बित्तिकै उहाँले नेगेटिभ जनसङ्ख्या वृद्धिका असर भन्ने बित्तिकै कम्प्लिटली नेगेटिभ नट पोजिटिभ सर प्लिज यही हो सर ओके अब हामी त्यो गरौँ थ्याङ्क यू अल सबैलाई धन्यवाद अब हामी अर्को हप्ता फेरि भेट्छौँ फिजिकल इक्जाम पनि भइराखेको जानकारी गराउँछु सोमबार र बिहिबार फिजिकल इक्जामहरू हुन्छ र अब हामी नेक्स्ट विकमा फेरि हामी लाइभ फिजिकल इक्जाममा फिजिकल नै फिडब्याक क्लास दिनेछौँ थ्याङ्क यू सर सरको यो महत्त्वपूर्ण सहयोग र यो समयको लागि रातिको यो समयको लागि पनि सरलाई धन्यवाद सर थ्याङ्क यू भेरी मच सरको अन्त्यमा थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच सर माथिबाट धेरै धेरै धन्यवाद हजुर र यो चाहिँ सबै विद्यार्थीहरू गरे कि यो हाम्रो यो क्लासहरू र इक्जामहरू नछुटाइदिनु होला र क्लासमा यस्तो इक्जाममा आएका महत्त्वपूर्ण पोइन्टहरू तपाईँले टिप्ने प्रयत्न गर्नुहोला गुमा बस्नेजीले के प्रश्न सोध्नु भएको थियो उहाँले पढिदिनु सर सोध्नु भएको भनिरहनु भएको छ उहाँले प्रश्न ए सर नेपालमा सरकारी लेखा परीक्षण ए यहाँ चाहिँ थोरै गोमा बस्नेले फेरि दुई तिनचोटि अनुरोध गर्नु भएको छ सर नेपालमा सरकारी लेखा परीक्षण सम्बन्धी संवैधानिक र कानुनी प्रावधानहरू भनिदिनु सर लेख्नु भएको छ सरकारी लेखा परीक्षण ओके म भन्छु यो अन्तिम प्रश्न सरकारी लेखा परीक्षण भने तपाईँलाई थाहा छ सर प्लिज सरकार लेखा परीक्षण के त भन्ने कुरा थाहा छ सरकारको समष्टिगत आर्थिक कारोबारको चेक जाँच गर्ने कारणले सरकारी लेखा परीक्षण सरकारले लेखा परीक्षण गर्नलाई तपाईँलाई चाहेको संवैधानिक तथा कानुनी व्यवस्था छ कुनै पनि चिजको संवैधानिक व्यवस्था भयो भने त्यसका लागि संविधानमा भएको व्यवस्था नै संवैधानिक व्यवस्था हो जुन नेपालको संविधानमा महालेखा परीक्षक छ महालेखा परीक्षकलाई चाहिने योग्यता छ महालेखा परीक्षकलाई चाहिने योग्यताका साथसाथै पदमुक्त व्यवस्था छ महालेखा परीक्षकको कामकाज तथा अधिकार छ र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन भनेर संविधानमा जुन पढ्नु भएको छ हो त्यही नै हो यसको संवैधानिक व्यवस्था फेरि सुन्नुहोस् संवैधानिक व्यवस्था भनेको के हो भने नेपालको संविधानमा महालेखा परीक्षक सम्बन्धी व्यवस्था छ महालेखा परीक्षकलाई चाहिने के छ योग्यताको कुरा छ महालेखा परीक्षक पदमुक्त हुने अवस्था छ महालेखा परीक्षकका कामकाज तथा अधिकार र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन छ हो यही नै हो संवैधानिक व्यवस्था अब कानुनी कुरा गर्नुहुन्छ भने परीक्षा लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा आएको छ त्यो लेखा परीक्षण ऐन नै के हो त भन्दा कानुनी व्यवस्था हो सर प्लिज यही नै उहाँले भेट्ने हो ओके हस् थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच र हरेक हप्ता चाहिँ सोमबार र बिहिबार हुने साप्ताहिक नमुना परीक्षामा सबै विद्यार्थीको अनिवार्य सहभागिता लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यसरी लेखे यो हामीले फिडब्याक क्लासमा तपाईँहरूले अलिकति केही फास्ट हुन्छ र तपाईँहरूले फेरि पनि सुनेर तपाईँहरूले आफूले जिज्ञासाहरू केही छैन मेटाउन सक्नुहुन्छ र सर यहाँ थर्ड ग्रुपको बुक पनि सरको आएको छ के छ अहिले यसमा सरको तेस्रो पत्रको पनि सरको तेस्रो पत्रको पुस्तक आएको हो सर तेस्रो पत्रको मेरो प्रशासनको मात्र हजुर प्रशासनको छ राजस्वको चाहिँ केही दिनमा आउने तर प्रशासनको चाहिँ अहिले मार्केटमा आएको हजुर हो खदारको तेस्रो पत्रको पनि तेस्रो पत्रको चाहिँ मार्केटमा आएर झन्डै सकिसके अवस्था छ त्यसलाई रिप्रिन्टमा गएको छ हजुर त्यो रिप्रिन्टमा आउँदैछ हजुर हो ओके थ्याङ्क यू सर तपाईँलाई तेस्रो पत्रको लागि चाहिँ तपाईँले कन्टेन्टहरू कहीँ कतै तपाईँलाई अपुग जस्तो महसुस गर्नु भएको छ भने कृपया तपाईँले आरपी जोशी सरले लेख्नु भएको पुस्तक तपाईँले मार्केटमा पाउनुहुन्छ र निमका गाडीका रहेका पुस्तक पसलमा तपाईँले पर्याप्तै पाउनुहुन्छ र तपाईँ जहाँ हुन्छ आउट अफ भ्याली पनि कतै हुनुहुन्छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ र अनिवार्य रूपमा तपाईँहरूले यदि अरू बुक पुस्तक पसार पुस्तकहरूमा तपाईँलाई कन्टेन्ट अभाव महसुस भएको छ भने कृपया आरपी जोशी सरले लेख्नु भएको पुस्तक एकचोटि हेर्नुहोला र त्यो पुस्तकमा भएको पर्याप्तै कन्टेन्ट छ तपाईँलाई यो चाहिँ के जानकारी गराउँ भने त्यो पुस्तकमा चाहिँ तपाईँहरूले कुनै पनि प्रश्नको उत्तरहरू भेट्नुहुनेछ विगतका विभिन्न विगतमा सोधेका प्रश्नहरूको त्यसमा हरेक टपिक्समा त्यसलाई इन्क्लुड गरिएको छ र एकचोटि तपाईँले हेर्ने प्रयत्न गर्नुहोला र तपाईँको नजिकको मार्केटमा पुस्तक पसलमा तपाईँले अनिवार्य पाउनुहुन्छ र थ्याङ्क यू सर सरलाई धेरै धेरै धन्यवाद आजको यो प्रश्न उत्तर छलफल जोडिएका छ थ्याङ्क यू सर नमस्कार थ्याङ्क यू सब विद्यार्थी धन्यवाद गुड नाइट र यहाँ अघि पुरानो नयाँ पाठ्यक्रमको बारेमा केही भनिदिनुहोस् न उनीहरू गोपाल विक्रम शाहजी लगायतका केही धेरै विद्यार्थीले युट्युबमा पनि प्रश्न सोधिरहनु भएको थियो नयाँ पाठ्यक्रमको सन्दर्भमा लोकसेवा आयोगका केही निर्णय रूपमा आधिकारिक निर्णय सार्वजनिक नगरेको भए तापनि
पछिल्लो समयमा हामीले धेरै पटक परामर्श गर्दा कुनै कुनै हामीले परामर्श गर्दा के चाहिँ थाहा पाएका छौँ भने अबको नयाँ पाठ्यक्रममा जो अस्ति भर्खरै भएको विज्ञापन जुन भएको छ लोकसेवाको जुन विज्ञापन गरेको छ त्यो विज्ञापन अनुसार चाहिँ अब तपाईँहरूको दोस्रो पत्रमा जुन गणित र विज्ञान थियो यो भनेको अस्ति भर्खरै यो नयाँ आर्थिक वर्षको विज्ञापन है यो चाहिँ रोकेको विज्ञापन होइन फर्स्ट पेपरको इक्जाम भइसकेर नतिजा आएको परीक्षाको होइन कि यो यसै वर्ष अस्ति भर्खरै विज्ञापन भएको जो तपाईँले फर्म भर्नु भएको छ अहिले हो त्योमा चाहिँ भने यसमा चाहिँ दोस्रो पत्र गणित र विज्ञान हुने छैन र तेस्रो पत्रलाई दोस्रो पत्र बनाइदिनेछ तेस्रो पत्रलाई दोस्रो पत्र बनाइदिन्छ र अनि तेस्रो पत्रमा चाहिँ विभिन्न सेवा समूह सम्बन्धीको सेवा रिलेटेड सर्भिस रिलेटेड कोर्स थायो भने इन्क्लुड गर्ने भन्ने जानकारी प्राप्त भएको छ यो चाहिँ आधिकारिक होइन आधिकारिक जानकारी चाहिँ लोकसेवाले सार्वजनिक गरेको होइन हामीले बुझ्दाखेरि त्यो चाहिँ जानकारी पाएको छु भन्ने चाहिँ तपाईँलाई तत्काल अलि त्यो मात्रै जानकारी गराए फेरि दोहोऱ्याउँछु दोस्रो पत्र म्याथ साइन्स नहुने भन्ने सम्भावना भेटिएको चाहिँ त्यो कुरा खालको जानकारी प्राप्त भएको छ र त्यसमा तेस्रो पत्र भने तपाईँहरूको सेवा सम्बन्धी किनभने हामीले कसरी अनुमान गर्न सक्छौँ भने त्यो हामीले तपाईँले फर्म भर्दाखेरि पनि तेस्रो पत्रमा सेवा समूहहरू छानिएको थियो सो तेस्रो पत्रमा सेवा सम्बन्धी हुने र दोस्रो पत्रमा रहेको गणित विज्ञानलाई हटाएर तेस्रो पत्र जुन हाल तपाईँले अहिले पढ्दै गर्नुभएको यो तेस्रो पत्रलाई भने दोस्रो पत्रमा चेन्ज गरिने भन्ने जानकारी प्राप्त भएको तपाईँलाई यति इन्फर्मेसन गरे र अब चाहिँ इक्जामको समय भने हरेक हप्ता सोमबार र बिहिबार दिउँसो 3 बजेबाट हुने गर्छ यसको सूचना चाहिँ हाम्रो फेसबुक पेजमा पनि दिएको छ कृपया हाम्रो फेसबुक पेज सेलेप नेपाल लोकसेवा तयारी कक्षमा एकचोटि हेर्नुहोला र त्यहाँ रहेको इक्जामको समयमा आएर इक्जाम दिन सक्नुहुन्छ नेक्स्ट विक थर्ड वेको फिडब्याक क्लास हाम्रो सेमिनार हलबाटै तपाईँहरू सबै विद्यार्थीलाई पनि जानकारी पनि गराउँछु इक्जामहरू हाम्रा इक्जामको नोटिसहरूको जानकारीको लागि हाम्रो फेसबुक पेज हेर्दै गर्नुहोस् र अर्को कुरा चाहिँ पर्सि बिहिबारबाट कमिङ थर्सडेबाट चाहिँ बिहान 6:30 बजे खदरको म्याथ साइन्सको नयाँ क्लास पनि सुरुवात गर्दै गरेको जानकारी गराउँछु दोस्रो पत्र तेस्रो पत्र क्रमशः पढ्ने गरी हामीले यो पहिला म्याथ साइन्सको क्लास चाहिँ पहिलो फर्स्ट पिरियड बिहान 6:30 बजेदेखि 8 बजीसम्म 1.5 घन्टाको म्याथ साइन्सको क्लास हुने र फेरि 8 बजेदेखि 9:30 बजेसम्म तेस्रो पेपरको क्लास गर्ने गरी दैनिक रूपमा 2 क्लास गर्ने गरी हामीले क्लास गरिरहेको जानकारी पनि तपाईँलाई गराउँछु फेरि दोहोऱ्याउँछु आउने बिहिबार बिहान 6:30 बजेबाट खरिदारको दोस्रो तेस्रो पत्रको नयाँ तयारी कक्षा कमान्डर क्लास हुँदैछ र त्यो क्लासको स्ट्रक्चर के हुनेछ बिहान 6:30 बजेदेखि 8 बजेसम्म दोस्रो पत्र र अनि 8 बजेदेखि 9:30 बजेसम्म तेस्रो पत्र हुँदै गरेको जानकारी गराउँछु हाम्रो विशेष स्रोत व्यक्तिहरू सिडेपमा अध्यापन गरिरहनु भएको विभिन्न हाम्रा स्रोत व्यक्ति सरहरू चाहिँ हुनुहुनेछ उहाँहरू यसमा संलग्न हुनुहुनेछ र तपाईँहरूको यो आउने बिहिबारदेखि पनि कमान्डर क्लासमा इच्छुक सहभागीहरू ज्वाइन गर्न सक्नुहुनेछ र अनि यो चाहिँ अर्को अनलाइन के भन्नुहोस् होइन फिजिकल क्लास नै हो यो चाहिँ रूपक साईजी यो फिजिकल क्लास हो निमै आएर लिने क्लास हो अनलाइनमा क्लासको लागि कोही हुनुहुन्छ भने विज्ञानको क्लास चाहिँ भोलि मङ्गलबार दिउँसो 3:30 बजेबाट हामी क्लास गर्दैछौँ विज्ञान र गणितको क्लास र त्यो सकेपछि फेरि हामी थर्ड पेयरको लागि पनि नयाँ क्लास भएको थर्ड पेयरको लागि तपाईँहरू इच्छुक विद्यार्थीले राति 8 बजेबाट नयाँ क्लास हुँदैछ राति 8 बजेबाट थर्ड पेयरको नयाँ क्लास र भइरहेको क्लास त्यो छ त्यो पनि जानकारी गराए र साइन्स म्याथ पढ्न चाहने विद्यार्थीले साइन्सको क्लास चाहिँ भोलि दिउँसो 3:30 बजे 3:30 बजेबाट हुँदैछ इच्छुक सहभागीहरूले अफिसमा सम्पर्क गरेर आफ्नो एडमिसनको प्रक्रिया पुरा गरेर भोलि बेलुकाबाट जोइन गर्न सक्नुहुनेछ यति जानकारी गरे अनलाइनमा चाहिँ रूपक साईजी अनलाइनमा पढ्नको लागि चाहिँ तपाईँहरूले भोलि दिउँसो 3:30 बजेबाटको सेसनमा पनि जोइन गर्न सक्नुहुनेछ यति जानकारी गराउँदै आजको लागि सेसन सकिएको अनुरोध गर्न चाहन्छु र हामी अब भेट्छौँ अर्को हप्ता अर्को चाहिँ बिहिबार गणित चाहिँ दोस्रो पत्रको परीक्षा हुने दोस्रो पत्रको परीक्षामा भेट हुने जानकारी गराउँदै आजको लागि सेसन यति नै सकियो र आज रातिको खर्चको तेस्रो पत्रको कक्षा भएन भोलि बेलुकाको कक्षा हुनेछ भोलि बेलुका 8:15 बजे खरारको तेस्रो पत्रको कक्षा हुने जानकारी गराउँदै आजको लागि बिदा थ्याङ्क यू भेरी मच गुड नाइट शुभरात्रि थ्याङ्क यू अल सबैलाई धन्यवाद